ल अब सुरु गरेँ मैले। अस्तिको हाम्रो यो ओरिजिन हामीले यो टेबल भर्नु पर्थ्यो हैन। यो टेबलमा चाहिँ अब पहिला एबी पर्सनको हेर्नुस् त। हाम्रो फर्स्ट फिगरमा के छ? एबी पर्सनको एबी पर्सनमा हाम्रो 5 मिटरको चाहिँ लेन्थ रहेछ, बीसीमा 3 मिटरको र सीडीमा चाहिँ 4 मिटरको लेन्थ छ है त। यही अब हामीले लिमिट राख्नु पर्यो। ओरिजिन कता लिँदा ठिक हुन्छ हेर्नुस् त। प्राइमरी स्ट्रक्चरमा चाहिँ हामीले ओरिजिन चाहिँ हामीले कतापट्टि यतापट्टि डी पट्टि लियो भने चाहिँ के हुन्छ त, यो क्याल्कुलेसन चाहिँ गर्न सजिलो हुन्छ है। यतापट्टि फ्री इनबाट चाहिँ ओरिजिन लिने के, फ्री इनबाट चाहिँ ओरिजिन लिँदाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ यतापट्टि साइडमा। यतापट्टिबाट लियो भने चाहिँ के गर्नुपर्छ त, मोमेन्ट रियाक्सन अनि भर्टिकल रियाक्सन निकाल्नुपर्छ यो फिक्स सपोर्टमा। त्यही भएर चाहिँ अब ओरिजिन चाहिँ एबी पर्सनको लागि बी भयो, बीसी पर्सनको लागि सी भयो र सीडी पर्सनको लागि डी भयो। यसरी ओरिजिन लिनु हुन्छ। ओरिजिन अब एबी पर्सनमा है, ओरिजिन मैले एबी पर्सनमा बी फ्री इनपट्टि लिएँ है, फ्री इनपट्टि बीसी पर्सनमा सी र सीडी पर्सनमा डीलाई मैले ओरिजिन लिएँ। किन भन्दाखेरि हामीले फ्री इनपट्टि चाहिँ राइट इनपट्टि चाहिँ हामीले ओरिजिन लियौँ भने चाहिँ यो क्यान्टिलिभर बिममा चाहिँ सजिलो हुन्छ कि क्याल्कुलेसन गर्नको लागि, मोमेन्ट क्याल्कुलेसन गर्नको लागि। हामीले अगाडिको जस्तो सपोर्टहरूको चाहिँ रियाक्सन निकालिरहनु पर्दैन है त। अब यो एबी पोर्सनको लिमिट कति छ त, 0 to 5 मिटर छ हाम्रो है। त्यसपछि बीसीको लिमिट कति छ, 0 to 3 मिटर छ। त्यसपछि सीडीको कति छ लिमिट, सीडीको 0 to 4 0 to 4 हैन, 0 to 4 रहेछ सीडीको। सीडीको 0 to 4 लिमिट छ है त। अब बेन्डिङ मोमेन्ट हेरौँ है। बेन्डिङ मोमेन्ट अब एबी पोर्सन, बीसी पोर्सन र सीडी पोर्सनमा हेर्नुस् त, हामीले कुनै पनि लोड छैन हुन्छ। बेन्डिङ मोमेन्ट यसमा कुनै पनि लोड छैन के भनेपछि मैले यहाँनिर सीडी पोर्सनमा सेक्सन काट्छु हेर्नुस् त। यहाँबाट यहाँदेखि यहाँसम्म एक्स मान्छु हैन। यो गर्दाखेरि के छ त, यहाँनिर कुनै लोड छ छैन, त्यही भएर सीडी पोर्सनमा मोमेन्ट हाम्रो बेन्डिङ मोमेन्ट 0। त्यस्तै गरी मैले फेरि बीसी पोर्सनमा सेक्सन काट्छु सिलो ओरिजिन लिएर है, सिलो ओरिजिन लिएर मैले सेक्सन काट्छु। त्यो गर्दाखेरि पनि सीडी पोर्सनमा कुनै लोड छैन, राइट पोर्सनमा हेर्नुस् त, राइटतिर हेर्दाखेरि यसमा पनि 0 हुने भयो बेन्डिङ मोमेन्ट। त्यसपछि मैले एबी पोर्सनमा पनि मैले सेक्सन काट्छु बिलो ओरिजिन मानेर, र यसमा पनि के छ त, यता राइट यो सेक्सनको राइटतिर चाहिँ कुनै लोड छैन है। त्यही भएर चाहिँ हाम्रो के भयो त, बीसी एबी सीडी र सीडी बीसी र सीडीमा चाहिँ के भयो, बेन्डिङ मोमेन्ट चाहिँ 0 आयो। यसरी हामीले यसमा चाहिँ सबै 0 हैन, किन भन्दा एक्सटर्नल लोड छैन के, एक्सटर्नल लोड नै छैन के, 0 भयो है। अब त्यसपछि M1 मा जाउँ। अब रिडन्डेन्ट 1 मा चाहिँ हामी 1 किलो न्युटनको मोमेन्ट लगाउँ। पहिला अब यसमा हेर्नु त, पहिला हामी सीडी पोर्सनमा जाउँ है। पहिला सीडी पोर्सनमा जाउँ त हेर्नुस् त। सीडी पोर्सनमा जाँदाखेरि यतापट्टि के छ त, पोर्सनमा राइटतिर हेर्नुस् त के लोड छ सीडी पोर्सनमा, छैन सर, छ त छैन। त्यही भएर के भयो त, यो राइटतिर 0 भयो। फेरि बीसी पोर्सनमा हेर्नुस् त, बीसी पोर्सनमा फेरि यतापट्टि राइटतिर जाउँ त, बीसी पोर्सनमा यतापट्टि के लोड छ बीसी पोर्सनमा, छैन सर, छैन। 1 किलो न्युटनको लोड पर्दैन नि हैन, यो क्यान्टिलिभर भएको हुनाले। अब यतापट्टि जाउँ। अब एबी पोर्सनमा जाउँ। एबी पोर्सनमा चाहिँ के भयो त, एबी पोर्सनमा चाहिँ हाम्रो राइटबाट क्लकवाइज एन्टी क्लकवाइज के भयो त, नेगेटिभ पोजिटिभ भयो हैन मोमेन्ट। यो सेक्सनको अबाउटमा मोमेन्ट हाम्रो के हुन्छ त, एबी पोर्सनको लागि चाहिँ सेक्सनको अबाउटमा मोमेन्ट, यो सेक्सनको अबाउटमा यस्तो मोमेन्ट के, यो मोमेन्ट चाहिँ राइटबाट चाहिँ यो पोजिटिभ हैन। यो 1 किलो न्युटनले कस्तो मोमेन्ट दिन्छ त, 1 टाइम्स एक्स। एबी पोर्सनमा चाहिँ एक्स मोमेन्ट आउँछ है, पहिला जस्तै गरी एबीमा हाम्रो एक्स आउँछ, सीडीमा 0 आउने, यो 0 आउने। यो क्लियर छ बेन्डिङ मोमेन्ट? यस सर है। त्यसपछि त्यस्तै गरी फेरि अब M2 मा जाउँ। रिडन्डेन्ट R2 मा चाहिँ हामीले 1 किलो न्युटन एप्लाई गरौँ हैन। पहिला हेर्नुस् त,
पहिला यो सिडी पोर्सनमा के भयो त सिडी पोर्सनमा सेक्सन काटौँ र डिले ओरिजिन मानेर गऱ्यो भने हामीले के हुन्छ त यतापट्टि राइटमा लोड छैन त्यही भएर चाहिँ सिडी पोर्सनको M2मा चाहिँ मोमेन्ट के भयो त 0 भयो हैन सिडी पोर्सनको मोमेन्ट M2मा 0 भयो त्यस्तै गरी फेरि उमा जाउँ अब BC पोर्सनमा जाउँ BC पोर्सनमा सेक्सन काटौँ सीले ओरिजिन मानेर र हाम्रो हेर्नुस् त अब राइटतिर जाँदाखेरि यो 1 किलोमिटरको लोड आयो नि हैन यो BC यो सेक्सन हामीले BC पोर्सनमा सेक्सन काटेको यो भन्दा राइटतिर चाहिँ के भयो त यो 1 किलोमिटरको लोड छ के यो सेक्सन भन्दा राइटतिर है 1 किलोमिटरको लोड छ त्यही भएर के गर्नु पर्छ यो 1 किलोमिटरले राइटबाट यसरी मोमेन्ट दिनु भनेको यो मोमेन्ट के हो त पोजिटिभ मोमेन्ट हो के है यो पोजिटिभ गर्दाखेरि चाहिँ कति हुने भयो त 1x भनेको x M2 चाहिँ x आउने भयो सीडीमा बीसीमा क्लियर छ अब एबीमा फेरि है त्यहीमा अब एबीमा हेर्नु त एबीमा मैले फेरि के गर्छु त एबीमा मैले फेरि यहाँनिर सेक्सन काट्छु हाम्रो यतापट्टि यो एबी पोर्सनमा यहाँनिर ए छ हैन एबी पोर्सनमा मैले सेक्सन काट्छु हैन सेक्सन काटिसकेपछि के गर्छु त मैले यो बीलाई चाहिँ बीबाट चाहिँ यहाँसम्मको ओरिजिन मान्छु एक्स मान्छु के बीलाई ओरिजिन मानेर यहाँदेखि यहाँसम्मको एक्स मान्छु अब मैले मोमेन्ट लिनु पर्यो भने के गर्छु त मैले राइटतिर लिएँ भने यो सेक्सनको राइटतिर लिएँ भने यति पोर्सनको मैले मोमेन्ट हेर्नु पर्यो यति पोर्सनमा भएको लोडले दिने मैले मोमेन्ट हेर्नु पर्यो यो सेक्सनभन्दा राइटतिरको है त्यसमा हेर्दाखेरि यो 1 किलोमिटरको मात्र लोड छ के यो 1 किलोमिटर छ र मैले यसको यहाँ बीदेखि यहाँसम्म एक्स डिस्टेन्स मानेको छु भने मैले के गर्छु त अब मोमेन्ट कति हुन्छ होला यु एक्स डिस्टेन्स x + 3 * 1 BC पोर्सनको 3 है त्यसरी चाहिँ मोमेन्ट दिनु पर्यो के हुन्छ अब हाम्रो कति हुने रहेछ त x + 3 x1 * x + 3 भनेको x + 3 भनेको मोमेन्ट क्लियर छ yes sir है 1 * x + 3 डिस्टेन्स भएको हुनाले चाहिँ हाम्रो मोमेन्ट यति भयो बेन्डिङ मोमेन्ट त्यस्तै गरी M3 मा पनि त्यस्तै गरी निकाल्ने है त M3 मा पनि जाउँ हाम्रो CD को लागि x भयो पहिला CD को लागि पहिला सेक्सन काटौँ CD को लागि सेक्सन काट्दाखेरि हाम्रो हेर्नुस् त मोमेन्ट कसरी दिने भयो सेक्सनको भन्दा यो यतापट्टि यो पोर्सनको तिर दिने लोड भनेको यसले दिने बेन्डिङ मोमेन्ट भनेको कसरी दिने भयो त राइटबाट एन्टी क्लकवाइज के भयो यो पोजिटिभ हुने भयो हैन र यो हामीले x भनेको छौँ ओरिजिन x भनेर यसलाई x भनेर गरेका छौँ हो कि त्यो गर्दाखेरि चाहिँ कति हुने भयो त बेन्डिङ मोमेन्ट सर त्यो हामीले राइटबाट हेर्दाखेरि के फोर्सलाई मात्र हेर्यो भने चाहिँ त्यो अपवर्ड चाहिँ नेगेटिभ हुन्छ अनि मोमेन्ट चाहिँ पोजिटिभ हुन्छ है सियर फोर्स हेर्ने भए चाहिँ राइटबाट डाउनवर्ड पोजिटिभ अनि राइटबाट अपवर्ड चाहिँ नेगेटिभ पहिला त्यो मैले सियर फोर्स मोमेन्ट क्याल्कुलेट गर्न सिकाएको थिएँ नि बिम फ्रेम एनालाइसिसमा त्यही सधैँ त्यही फलो गर्ने हो है हजुर त्यो झुकिया थियो त्यो जस राइटबाट हेर्दाखेरि चाहिँ अपवर्ड फोर्स सियर फोर्स मात्र हेर्दाखेरि त्यो नेगेटिभ अब नि झुकिनु भएन है त्यही सियर फोर्सले दिएको मोमेन्ट चाहिँ अब नि झुकिनु भयो भने त सकिहाल्यो नि त्यत्रो हामीले राइटबाट त्यही सियर फोर्सले दिएको मोमेन्ट चाहिँ पोजिटिभ हुन्छ हैन हो है राइटबाट चाहिँ हाम्रो क्लकवाइज एन्टी क्लकवाइज चाहिँ पोजिटिभ हुन्छ अब यसमा पनि हेर्नु त मैले अब M3 निकाल्नु पर्यो भने म अब रिडन्डेन्ट R3 मा चाहिँ के गर्छु त 1 किलोन्युटनको लोड लाउँछु है 1 किलोन्युटनको लोड लगाएपछि चाहिँ यहाँबाट हेर्नुस् त यो जहाँनिर सेक्सन काटेँ जहिले पनि कि त मैले सेक्सन काटेँ नि सेक्सनले यो बिमले दुईटा टुक्रामा डिभाइड गर्छ क्या सेक्सनले डिभाइड गर्ने भनेको यो सेक्सनदेखि यो पोइन्टदेखि यहाँसम्म एउटा टुक्रा त्यसपछि यो पोइन्टदेखि यहाँसम्मको अर्को टुक्रा के दुईटा टुक्रामा डिभाइड गर्छ कि अब मैले कि त यतापट्टिको पोर्सन लेफ्टतिरको पोर्सन हेर्नु पर्यो कि त मैले यो सेक्सनभन्दा राइटतिरको पोर्सन हेर्नु पर्यो कि र त्यो राइटतिर लेफ्टतिर हेऱ्यो भने लेफ्टतिरको लोडले दिने बेन्डिङ मोमेन्ट हेर्नु पर्यो राइटतिर हेऱ्यो भने राइटतिरको लोडले दिने चाहिँ बेन्डिङ मोमेन्ट हेर्नु पर्यो मैले राइटतिर हेर्दाखेरि चाहिँ किन भन्दाखेरि रियाक्सन क्याल्कुलेट गर्नु पर्दैन यसमा हेर्दाखेरि चाहिँ हामीले यो भर्टिकल रियाक्सन र मोमेन्ट रियाक्सन क्याल्कुलेट गर्नु पर्थ्यो यसमा त्यो पनि हेर्नु पर्थ्यो होइन तर यसमा चाहिँ राइटतिर के गर्नु पाइयो त हामीले राइटतिर लियो भने चाहिँ यसले मात्रै दिने बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्नु पायो त्यही भएर चाहिँ मैले सेक्सनको अबाउटमा यसले दिने मोमेन्ट कति हुन्छ त सिडी पोर्सनको लागि 1 टाइम्स यो 1 टाइम्स यो परपेन्डिकुलर डिस्टेन्स x छ अनि हाम्रो राइटबाट के हुने भयो त यो राइटबाट यस्तो डिरेक्सन चाहिँ के हो त एन्टी क्लकवाइज चाहिँ पोजिटिभ यो डिरेक्सन पोजिटिभ हुन्छ है सिडी पोर्सनको लागि के भयो त सिडी पोर्सनको लागि हाम्रो x हुने भयो त्यही भएर है अब त्यसपछि फेरि अब बीसी पोर्सनमा जाउँ फेरि सेक्सन राखौँ हैन सेक्सन राखौँ
सेक्सनलाई राख्दापछि के हुन्छ त मैले ओरिजिन चाहिँ सीमा लिएँ नेपाली ओरिजिन सीमा लिएँ भने के हुन्छ त भन्नु त अब मैले अब यो सेक्सनको मैले यहाँदेखि यहाँसम्म चाहिँ मैले यतिमा पर्ने लोड कन्सिडर गर्नु पर्यो हैन अब यसमा आउने लोड भनेको हाम्रो यसले दिने बेन्डिङ मोमेन्ट भयो है यसले दिने बेन्डिङ मोमेन्ट भनेको यो x प्लस सिडी डिस्टेन्स कति छ हाम्रो 4 मिटर हो अनि यसले दिने यो सेक्सनको अबाउट यसको कसरी घुमाउँछ त 1 किलोमिटरले यसरी घुमाउनु भयो एन्टी क्लकवाइज त्यो भनेको के हो त 1 into x plus 4 x प्लस 4 भनेको है 1 into x प्लस 4 भनेको यो भनेको पोजिटिभ है त्यस्तै गरी अब m3 को लागि पनि म फेरि जान्छु फेरि सेक्सन काट्छु है सेक्सन काट्छु एबी पोर्सनमा सेक्सन काट्छु मैले बी बाट चाहिँ मैले के लिएँ त x डिस्टेन्स पर चाहिँ सेक्सन लिएँ है बी ले ओरिजिन मानेर अब फेरि मैले के गर्छु त मैले यो सेक्सनको हेर्नुस् त सेक्सनबाट यहाँदेखि यहाँसम्मको होल पोइन्टमा पर्ने चाहिँ यो होल पोर्सनमा राइट पोर्सनमा पर्ने भनेको यति पोर्सनमा पर्ने लोडहरूले चाहिँ यो सेक्सनको अबाउटमा कति बेन्डिङ मोमेन्ट दिन्छ त्यो हेर्छु हैन त्यो भनेको केले दिने यो 1 किलोमिटरले कति दिन्छ त यो x प्लस बीसी डिस्टेन्स प्लस सिडी डिस्टेन्स भनेको x प्लस 7 गर्नु पर्यो बीसी भनेको 3 मिटर यो भनेको यो 3 मिटर यो 4 मिटर छ हैन त्यति चाहिँ मैले के गर्नु पर्यो त मोमेन्ट लिनु पर्यो र यसले पनि यो सेक्सनको अबाउटमा कसरी दिन्छ 1 किलोमिटर मोमेन्ट यसरी दिने भयो है त्यसले चाहिँ हामीले अब कति हुनुभयो त x प्लस एबी पोर्सनमा x प्लस 7 आउने भयो क्लियर छ यस सर ल अब भनेको हाम्रो अब यो क्वेशनमा है हाम्रो यो इक्वेसनमा यो फर्स्ट इक्वेसन छ नि यसमा चाहिँ अब यो डेल्टा 1 डेल्टा 2 र डेल्टा 3 भनेको खासमा के हो त यो भनेको चाहिँ हाम्रो डेल्टा 1 भनेको चाहिँ 1 को है रिडन्डेन्ट 1 मा चाहिँ हुने नेट सेटलमेन्ट है रिडन्डेन्ट 1 को डाइरेक्सनमा हुने नेट सेटलमेन्ट त्यसपछि डेल्टा 2 भनेको रिडन्डेन्ट 2 मा हुने नेट सेटलमेन्ट डेल्टा 3 भनेको रिडन्डेन्ट 3 मा हुने चाहिँ नेट सेटलमेन्ट त्यसको भ्यालुहरु के छ त्यो राख्न सकिन्छ के त्यो भनेको हाम्रो रिडन्डेन्ट 1 को 1 भनेको यो बी सपोर्टमा कति नेट सेटलमेन्ट भएको छ हैन त्यो राख्न सकिन्छ डेल्टा 1 भनेको त्यसपछि सी मा भनेको रिडन्डेन्ट 2 हामीले सी मा दिएका छौं सी मा कति नेट सेटलमेन्ट भएको छ त्यो राख्न सकिन्छ अनि डी मा भनेको हाम्रो डेल्टा 3 छ र डी मा कति नेट सेटलमेन्ट भएको छ त्यो राख्न सकिन्छ है त्यो पनि कसरी राखिन्छ त भन्नु त अब यसमा हेर्नु है अब कम्प्याटिबिलिटी इक्वेसन हाम्रो के हुन्छ भन्दाखेरि अब यसमा सर यो हजुर टेबल छ नि हजुर यसमा सर त्यो टोटल चाहिँ x लिएर x - 7 भनेर घटाउन मिल्दैन सर मिल्छ त्यो गर्दै हुन्छ है तपाईले ओरिजिन केमा लिनुपर्छ त्यसमा डिपेन्ड गर्यो के यो ओरिजिन यहाँ अब तपाईले जस्ट इक्वेसन फर्म गर्न जान्नु पर्यो तपाईले गरेको लिमिट राखेको जान्नु पर्यो हैन अब जस्तै यो सीडी मा मैले डी राखेको छु ओरिजिन सी राखेको छु बी राखेको छु हैन यो लिमिट त्यही अनुसार राखेको छु के है अब तपाईले यस्तो गर्न पनि पाइन्छ तपाईले के गर्न पाइन्छ भन्दाखेरि अब बेन्डिङ मोमेन्ट इक्वेसनमा के जस्तै मैले सधैँ डी मा ओरिजिन लिने के है मैले जस्तै डी मा ओरिजिन लिएपछि मैले डी मा ओरिजिन लिएँ भने यहाँनिरको x भयो हैन लिमिट कति भयो त 0 देखि 4 मिटर हैन यहाँ 0 देखि 4 मिटर राख्नु पर्यो सीडी मा बुझ्नुभयो मैले भने सर त्यो a देखि d सम्म टोटललाई x मानेर x - 8 गरेर गर्न मिल्दैन सर त्यो 4 को लागि हाम्रो सीडी पर्सनको x - 8 ओरिजिन के लिने ओरिजिन डी लाई नै लिएर गर्दा सीडी पोर्सनमा गर्नु पर्दैन नि यस्तो गर्नु पर्दैन तपाईले यो जहाँ लोड राखेको छ त्यसलाई राख्ने हैन त्यो ठाउँमा चाहिँ पोर्सन डिभाइड गर्ने त्यही अनुसार पोर्सन डिभाइड गरेपछि 3टा पोर्सन भयो हाम्रो 3टा पोर्सनमा चाहिँ अब मैले राइटबाट लिँदाखेरि चाहिँ
सजिलो हुन्छ भनेर किन भन्दाखेरि यतापट्टिको मलाई यो रियाक्सन क्याल्कुलेट गर्न परेन कि मलाई यो नत्र लेफ्टबाट लियो भने जहिले पनि यो रियाक्सन क्याल्कुलेट गरिरहनु पर्छ कि लेफ्टबाट लिने भए यो रियाक्सन क्याल्कुलेट गर्नु पर्यो यु 1 किलोन्युटनले गर्दा यसको रियाक्सन कति आउँछ हैन यो क्याल्कुलेट गर्नु पर्यो यो 1 किलोन्युटनको कारणले गर्दा यसको रियाक्सन कति आउँछ यो क्याल्कुलेट गर्नु पर्यो यो 1 किलोन्युटनको लोडको कारणले यसको कति रियाक्सन आउँछ त्यो क्याल्कुलेट गर्नु पर्यो त्यही भएर लेफ्टबाट भन्दा राइटबाट जाँदाखेरि सजिलो हुन्छ र यसमा तपाईले के गर्न सकिन्छ भन्दाखेरि अब इक्वेसन बनाउन चाहिँ तपाईले यसरी पनि बनाउन सकिन्छ के कसरी भन्दाखेरि अब जस्तै सिडी पोर्सनको लागि है सिडी पोर्सनको लागि ओरिजिन चाहिँ तपाईले ओरिजिन चाहिँ डी मान्ने सधैँ डी मान्ने के सिडी पोर्सनको लागि डी मान्ने डी मान्नु भयो भने के हुन्छ त लिमिट हाम्रो 0 to 4 भयो है अनि त्यसपछि फेरि बीसी पोर्सनको लागि पनि ओरिजिन डी नै मान्ने के डी मान्यो भने चाहिँ ओरिजिन अब डी मा 0 भयो हाम्रो अब बी मा कति हुन्छ हाम्रो बी देखि सी सम्म राख्ने हो नि त बी मा हाम्रो लिमिट 4 देखि हाम्रो त्यस्तो गर्दा चाहिँ एड हुन्छ सर 4 देखि 3 हुन्छ अर्को 3 4 देखि 7 सम्म राख्न पाइयो लिमिट 7 हो 4 देखि 7 हो के न अनि सिडी पछि एबी मा जानु पर्यो एबी मा चाहिँ तपाईले एबी मा ओरिजिन डी अनि लिमिट कति 7 देखि हाम्रो 3 + 4 अनि 7 5 12 हैन 12 सम्म राख्न पाइयो यसरी गर्ने अनि लिमिट अब इक्वेसन कस्तो हुन्छ इक्वेसन चाहिँ सधैँ अब तपाईले यहाँ हेर्नुस् है इक्वेसन चाहिँ कसरी फर्म बन्यो त यहाँनिर सेक्सन काट्नुभयो डीबाट नै ओरिजिन लिएर गर्ने यहाँनिर सेक्सन काट्नुभयो डीबाट नै ओरिजिन लिएर गर्ने यहाँनिर सेक्सन काट्नुभयो डीबाट नै ओरिजिन लिएर रियाक्सन हानेर गर्ने के त्यसरी गर्ने हुन्छ क्लियर हो कन्सेप्ट भयो सर एउटा फलो गर्नु इक्वेसन फर्म गरेर मिल्न पर्यो अरु भने त्यही हो लिमिट राखेरको इक्वेसन फर्म गरेको मिल्न पर्यो अब यो भन्दा पनि यो अब अलिकति कन्फ्युजन हुन सक्छ तपाईहरुलाई हैन अब मैले सधैँ त्यस्तै गराइरहेको छु हैन यो यसरी गर्न नि मिल्छ है केही फरक पर्दैन तपाईहरुले यसरी पनि गर्न ट्राई गर्न सक्नुहुन्छ यो अब जस एउटा मेथडलाई फलो गर्नुस् अनि तपाईले त्यही फलो गरेर कन्फ्युज हुनु चाहिँ भएन के मेन कुरा है ल अगाडि बढौं यसपछि अब भनेको हाम्रो अब यो हेर्नुस् है यो इक्वेसन छ नि जुन यो इक्वेसनमा खासमा यो मैले भने डेल्टा 1 भनेको चाहिँ हाम्रो r1 छ नि यो रिडन्डेन्ट r1 रिडन्डेन्ट r1 छ नि यो r1 भनेको यो ठाउँको चाहिँ के हो त भर्टिकल डिस्प्लेसमेन्ट के यो भर्टिकल लोडको कारणले आउने भर्टिकल डिस्प्लेसमेन्ट डेल्टा 1 भनेको नेट डिस्प्लेसमेन्ट है अनि डेल्टा 2 भनेको चाहिँ के हो त यो r2 को कारणले गर्दाखेरि यो c मा आउने भर्टिकल डिस्प्लेसमेन्ट नेट डिस्प्लेसमेन्ट है त्यसपछि r3 भनेको के हो त त्यो डेल्टाको कारणले यो r3 रिडन्डेन्टको कारणले यो पोइन्टमा आउने चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट है अब के गर्न पर्यो त अब रिडन्डेन्टको डाइरेक्सन है रिडन्डेन्ट यो डाइरेक्सन छ नि रिडन्डेन्टको हेर्नुस् ल r1 हाम्रो यो डाइरेक्सनमा छ अपर डाइरेक्सनमा अनि यसले यसको कारणले यो लोडको कारणले गर्दाखेरि डिफ्लेक्सन कस्तो आउँछ त यो लोडको कारणले गर्दाखेरि डिस्प्लेसमेन्ट हाम्रो डिफ्लेक्सन बीम यसरी बाङ्गिन खोज्छ नि बीम यसरी बाङ्गिन खोज्छ नि हैन यो बाङ्गिदाखेरि चाहिँ हेर्नुस् त यहाँदेखि यहाँसम्म अपर डिस्प्लेसमेन्ट हुने हो यो डिस्प्लेसमेन्ट भएर यति चाहिँ अपर डिस्प्लेसमेन्ट हुने हो के हैन यो अपर डिस्प्लेसमेन्ट हुने हो अब हाम्रो डिस्प्लेसमेन्टको भ्यालु यो यसमा अपवर्ड हुन्छ हैन अपवर्ड आयो भने पोजिटिभ डाउनवर्ड छ भने चाहिँ नेगेटिभ राख्नु पर्छ के त्यही भएर है डिस्प्लेसमेन्टको भ्यालु हामीलाई त्यसपछि यसमा पनि फेरि यो कारणले यसरी डिस्प्लेसमेन्ट हुन्छ यो डिस्प्लेसमेन्ट छ नि यो डिस्प्लेसमेन्ट यो फेरि अपवर्ड आयो भने पोजिटिभ लोड हाम्रो जस्तो छ लोडको डाइरेक्सन रिडन्डेन्टको त्यही डाइरेक्सनमा चाहिँ भयो भने चाहिँ हाम्रो डिस्प्लेसमेन्ट भयो भने चाहिँ पोजिटिभ नत्र नेगेटिभ दिनु पर्यो के त्यस्तै गरी यो आरडी को कारणले गर्दा पनि यसरी आउने भयो डिस्प्लेसमेन्ट हैन अनि यो डिस्प्लेसमेन्ट जुन छ यो भनेको चाहिँ हाम्रो के हो त अपवर्ड यो अपवर्ड लोडको कारणले गर्दाखेरि अपवर्ड डिस्प्लेसमेन्ट आउँछ अपवर्ड डाइरेक्सन पोजिटिभ आउँछ के अनि हाम्रो डाउनवर्ड डिफ्लेक्सन छ भने चाहिँ नेगेटिभ दिनु है अब क्वेशनले के भनेको भन्दाखेरि अब यो r1 r2 र r3 को नेट डिस्प्लेसमेन्ट चाहिँ कति हुन्छ हैन त्यो चाहिँ हामीले युज गर्ने हो के है त्यो चाहिँ हामीले युज गर्ने हो a को चाहिँ हामीले के गरिसक्यौ त a को चाहिँ हामीले यो सपोर्ट चाहिँ सेटल भएर हामीले डेल्टा a को कारणले गर्दाखेरि चाहिँ यो डेल्टा 1s डेल्टा 2s यो सबै निकालिसक्यो के a हाम्रो के भन्छ त a हाम्रो 2 mm चाहिँ डाउनवर्ड डिस्प्लेसमेन्ट भएको छ र यो यति 1/80 डिग्रीले चाहिँ एन्टी क्लकवाइज चाहिँ रोटेसन भएको छ भनेर a सपोर्टको गरौँ हाम्रो यो फिक्स बीम हाम्रो इनिशियल चाहिँ यस्तो थियो र सेटलमेन्टको कारणले गर्दाखेरि चाहिँ यो बीम सेटलमेन्ट भएपछि यसरी
स्टेबल भयो के पहिला बिम यस्तो इक्विलिब्रियममा थियो अनि यो सेटलमेन्ट भएपछि चाहिँ जमिनको कारणले गर्दाखेरि जमिन सेटलमेन्ट भएर चाहिँ हाम्रो बिम चाहिँ यस्तो भयो यसरी बाङ्ग्यो हैन के गरी बाङ्ग्यो त 2 mm तलपट्टि भयो र हाम्रो यो चाहिँ यो यसको एक्सिस चाहिँ तपाईको पहिला ओरिजिनल पोजिसनबाट चाहिँ 1/80 डिग्रीले चाहिँ रोटेसन भयो है ए सपोर्ट हुन्छ त्यो भएपछि अब के भयो त यो पनि अब फेरि इक्विलिब्रियममा हुनु पर्यो के स्टेबल हुनु पर्यो है सेटलमेन्ट भइसकेपछि पनि स्टेबल हुनु पर्यो नि हैन सेटलमेन्ट भएपछि स्टेबल हुनु पर्यो अब यो डेल्टा 1 डेल्टा 2 डेल्टा 3 भनेको चाहिँ के हो त यो रिडन्डेन्टहरु R1 R2 र R3 को डिरेक्सनमा आउने चाहिँ डिस्प्लेसमेन्ट हो के नेट डिस्प्लेसमेन्ट है नेट डिस्प्लेसमेन्ट अब कसरी हाल्ने त नेट डिस्प्लेसमेन्ट चाहिँ हामीले पहिल्यै दिइसकेको हुन्छ हेर्नु त हामीले यो थीटा यो सपोर्ट हटाएर हामीले R1 रिडन्डेन्ट राखेको हामीले यो सपोर्ट हटाएर R2 रिडन्डेन्ट राखेको हामीले यो सपोर्ट हटाएर R3 रिडन्डेन्ट राखेको र क्वेशनले हामीले के दिएको छ हेर्नुस् त सपोर्ट ए को रिडन्डेन्ट बी को चाहिँ हामीले सपोर्ट ए को हेर्नु पर्दैन रिडन्डेन्ट यहाँ R1 यहाँ R2 र यहाँ R3 रिडन्डेन्ट राखेको भएको हुनाले चाहिँ हामीले यो सपोर्ट र यो सपोर्टको नेट डिस्प्लेसमेन्ट हेर्ने हो त्यो राख्ने हो के डेल्टा 1 है त्यो इक्वेसन कम्प्याटिबिलिटी इक्वेसनमा र त्यो डिस्प्लेसमेन्ट हेर्नुस् त बी सपोर्टको हाम्रो कति छ त 3 mm अफ डिस्प्लेसमेन्ट छ डेल्टा 1 कति हुने भयो त डेल्टा 1 कति हुने भयो 3 1 अफ भनेको के हो त अपवार्ड यो पोइन्टको डिस्प्लेसमेन्ट कति छ त यहाँबाट 3 mm अफ चाहिँ हाम्रो अफमा चाहिँ डिस्प्लेसमेन्ट हुने भयो अनि फेरि सी सपोर्टको कति छ त यहाँबाट चाहिँ तल 5 mm डाउन चाहिँ हाम्रो डिस्प्लेसमेन्ट हुने भयो है फेरि फो यो सपोर्टको पनि यहाँबाट 4 mm तल चाहिँ डिस्प्लेसमेन्ट हुने भयो अब हामीले रिटर्नर सबै अपवार्ड माने हो नि त R1 R2 R3 अपवार्ड माने थियो नि हैन अब डिस्प्लेसमेन्ट अपवार्डै आयो भने चाहिँ हाम्रो पोजिटिभ लिनु पर्थ्यो तर डाउन आएको चाहिँ यो भ्यालु र यो भ्यालु चाहिँ हाम्रो डाउनबाट आछ डिस्प्लेसमेन्ट क्वेशनले दिएको के भएर चाहिँ यो दुईटा चाहिँ नेगेटिभ लिने यो चाहिँ पोजिटिभ लिने के त्यही भएर क्लियर छ यस सर रिटर्नरको डाइरेक्सन जे छ है त्यही अनुसार चाहिँ अनि यो सबै मिटरमा राख्नुपर्छ के हामीले है डिस्प्लेसमेन्टहरु हामीले यो 5 मिटर 3 मिटर 4 मिटर अनि त्यसपछि लोड चाहिँ 1 किलोन्युटन मिटर अनि 1 किलोन्युटन यसरी राखेको हुन्छौँ त्यही भएर चाहिँ हामीले यो डिस्प्लेसमेन्ट पनि मिटरमा राख्नुपर्छ र यो भ्यालु है अब यो भ्यालु कति राख्न पाइयो त हाम्रो भन्नु त यो भ्यालु हाम्रो कति हुन्छ पोजिटिभ हुन्छ नेगेटिभ हुन्छ 1 मा 1 भनेको सपोर्ट बी भनेको रिडन्डेन्ट 1 को डिरेक्सनमा डिस्प्लेसमेन्ट R1 को डिरेक्सनमा यो बी पोइन्टमा कति डिस्प्लेसमेन्ट आउँछ क्वेशनमा कति दिएको छ 3 mm अफ त्यही भएर यो पोजिटिभ भयो हैन पोजिटिभ भएको हुनाले चाहिँ यो चाहिँ 3 × 10⁻³ मिटर भनेर राख्ने यसको भ्यालु है यो इक्वेसनमा त्यसै गरी डेल्टा 2 भनेको के हो त डेल्टा 2 भनेको चाहिँ हाम्रो रिडन्डेन्ट R2 छ नि यो R2 को कारणले गर्दाखेरि चाहिँ यो यसमा आउने डिस्प्लेसमेन्ट यो भनेको कसरी आउने भयो त यो क्वेशनले हाम्रो अपवार्ड आयो भने चाहिँ पोजिटिभ हुन्थ्यो तर यसमा क्वेशनले के दिएको छ त हामीलाई यो सी को नेट सपोर्टको डाउनवर्ड डिफ्लेक्सन छ भनेर दिएको छ 5 mm है हुन्छ 5 mm भनेर डाउनवर्ड डिफ्लेक्सन भनेर दिएको छ अब सी को कति लेख्नु पर्यो त हाम्रो नेगेटिभ √10 को पावर -3 नेगेटिभ -2 × 10⁻³ नेगेटिभ 5 हैन 5 हो के 5 हो सर 5 हो है 5 हाम्रो 5 mm को चाहिँ नेट डिस्कसन भएको छ है त्यस्तै गरी अब यहाँ डेल्टा 3 को पनि के छ त डेल्टा 3 को पनि डाउनवर्ड डिफ्लेक्सन हेर्नु त रिडन्डेन्ट R3 को नेट डिस्प्लेसमेन्ट भनेको कति दिएको छ त क्वेशनले दिएको छ भने राख्ने नत्र भए 0 राखिदिने हो है क्वेशनले अब दिएको छ त्यही भएर यो हाम्रो यसको R3 मा चाहिँ नेट डिस्प्लेसमेन्ट भनेको 4 mm डाउन छ भनेर दिएको छ त्यही भएर चाहिँ हामीले 4 mm डाउन राख्नु पर्यो त्यो चाहिँ रिडन्डेन्टको डिरेक्सन हाम्रो के छ R3 को डिरेक्सन रिडन्डेन्टको डिरेक्सन चाहिँ हामीले अपवार्ड मानेको थियौँ R3 भनेर यो सपोर्ट हटाएर हैन अनि त्यही भएर हाम्रो अपवार्ड डिफ्लेक्सनै भएको भए चाहिँ पोजिटिभ लिन्थ्यौँ
रिटेनाइनको जस्ट डाउनवर्ड डिफ्लेक्सन छ, त्यही भएर चाहिँ यो नेगेटिभ दिनु पर्यो है डेल्टा 3 को लागि। यदि तपाईँको यो रिटेनाइनको डिरेक्सनमा चाहिँ डिफ्लेक्सनहरू सपोर्ट सेटलमेन्टहरू चाहिँ क्वेसनले दिएको छैन भने चाहिँ, अब कुनै सपोर्टको दिएको छैन भने चाहिँ त्यसमा चाहिँ 0 राख्ने है। डेल्टा 1 डेल्टा 2 डेल्टा 3 मा चाहिँ अब त्यो रिटेनाइनको डिस्प्लेसमेन्ट दिएको छैन भने चाहिँ नेट डिस्प्लेसमेन्ट चाहिँ 0 राख्नुपर्छ। अब 4 कम्प्याटिबिलिटी इक्वेसनमा राखौँ, कति राख्नु पर्यो? डेल 1 1 हरू पनि निकाल्नु पर्यो नि। त्यो त अब निकाल्ने हो, यो अब यो पछि मैले यो अब माइनस कति आउने भयो त? माइनस 4 इन्टु 10 to the power minus 3 मिटर चाहिँ राख्न पाइयो कि यसलाई, हुन्छ। अब त्यसपछि अब हाम्रो बाँकी काम गरौँ। यो कम्प्याटिबिलिटी इक्वेसनमा हामीले कोफिसिएन्टहरू, कम्प्याटिबिलिटी इक्वेसनको कोफिसिएन्टहरू कुन कुन निकाल्नु पर्यो त? अब कोफिसिएन्टहरू हामीले यो डेल्टा 1 डेल्टा 1s डेल्टा 2s डेल्टा 3s हामीले पहिला अघिल्लो क्लासमा निकालिसक्यौँ यसको भ्यालु। अब कम्प्याटिबिलिटी इक्वेसनको कोफिसिएन्टहरू यो कोफिसिएन्ट यो कोफिसिएन्ट यो कोफिसिएन्ट यो कोफिसिएन्ट यो कोफिसिएन्ट यो कोफिसिएन्ट हैन, यो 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 यिनीहरू फ्लेक्सिबिलिटीको भ्यालु के। यो फ्लेक्सिबिलिटीहरूको भ्यालु चाहिँ हामीले के निकाल्नु पर्यो क्वेसनमा? अब हामीले त्यो मोमेन्ट इक्वेसन भर्चुअल वर्क मेथड है, भर्चुअल वर्क मेथडबाट चाहिँ क्याल्कुलेट गर्नु पर्यो, हुन्छ। हुन्छ सर। र अब यो यसलाई हामीले इक्वेसन 1 मानौँ है, यसलाई इक्वेसन 2 मानौँ, यो भ्यालु राखिसकेको इक्वेसन। त्यसपछि यसलाई इक्वेसन 3 मानौँ है त, यसरी मानौँ। पछि अब इक्वेसनमा सब्स्टिट्युट गर्न सकिन्छ पहिला। त्यसपछि अब यो पछिको काम भनेको चाहिँ अब कम्प्याटिबिलिटी कोफिसिएन्ट निकालौँ। अब यसमा पहिला सुरुमा हेर्नुहोस् है, डेल्टा 1l भनेको के हो त? डेल्टा 1l भनेको 0 to हाम्रो हुने भयो सर, अगाडि नै हामीले लेखिसक्यो। यो अब समेसन है, 4 वटा पोर्सन छ हाम्रो। समेसन इंटीग्रेशन ऑफ m m by mi by e dx गर्न पर्छ यो हैन। अब यो सिधै 0 हो कि m1 m2 m3 गर्दाखेरि 0 हुन्छ हैन। यो m यो 1 ab पोर्सन bc पोर्सन र cd पोर्सन को लागि चाहिँ 0 हुन्छ। यो 1 mi हैन, यो 1 हो है। m1 mi1 भनेको 1 को रिटेनाइन 1 को डिरेक्सनमा चाहिँ हाम्रो लोडको कारणले है गड आउने डिफ्लेक्सन भनेको ei dx। यो भनेको के हुन्छ त? पहिला ab पोर्सन को हैन, ab पोर्सन को कति छ त? 0 to 5 अनि m1 by ei dx गर्ने यो डाइरेक्ट लेखिन्छ म अब त्यसमा ab पोर्सन है त। यो भनेको पहिला हाम्रो 0 छ, यो क्याल्कुलेट गरिरहनु पर्दैन, म जस्ट तपाईलाई कसरी 0 आएको भनेर देखाउन ला ei dx। अनि त्यसपछि ab पोर्सन पछि bc पोर्सन को 0 to 3 अनि त्यसपछि फेरि 0 अनि त्यसपछि 0 by ei dx प्लस त्यसपछि 0 to 4 0 0 by ei dx। यसरी 0 आएको, म अब अरु पनि 0 राखिदिन्छु है डाइरेक्ट। डेल्टा 1l 0 आयो, त्यसपछि डेल्टा 2l भनेको नि फेरि सबै पोर्सन जोड्ने, डेल्टा 2l भनेको समेसन सबै पोर्सन जोड्ने 0 to m2 by ei dx गर्ने। यो पनि अब हाम्रो 0 आउँछ, किन भन्दाखेरि m सबैमा 0 छ। हेर्नुस् त, क्यापिटल m सबैमा 0 छ, त्यही भएर अब अरुको त मतलब भएन, जो सिधै 0 आउँछ हैन। त्यस्तै गरी डेल्टा 3l पनि 0, डेल्टा 3l पनि 0, सबै पोर्सन ab bc र cd पोर्सन सबै जोड्नु पर्छ है। हामीले यो समेसनको मतलब त्यो है, इन्टिग्रेसन गरेर सबै पोर्सनलाई जोड्नु पर्यो। ei m3 dx इक्वल्स टु 0। यो पछि अब हाम्रो डेल्टा 11 हेरौँ। डेल्टा 11 भनेको चाहिँ इन्टिग्रेसन अफ समेसन सम्म भनेको सबै पोर्सन के ab bc र cd है। समेसन इन्टिग्रेसन अफ m1 स्क्वायर बाइ ei m1 स्क्वायर dx by ei
हैन अब पहिला हेर्नुस् त अब यसमा एउटा मात्र एबी पर्सनमा मात्रै भ्यालु छ x को हैन त्यही भएर 0 0 यो भनेको अब डाइरेक्ट म लेखिदिन्छु अरुको 0 हुन्छ हैन तपाईले अब त्यो लिमिट 0 to 5 x² by ai यो 5 x स्क्वायर dx by ei यो क्याल्कुलेट गरौँ 41.667 41.667 by ei हैन हजुर सर यसले क्रस चेक गरौँ है त्यसपछि डेल 2 2 भनेको कति आउँछ त डेल 1 2 ल 1 2 गरौँ डेल 1 1 डेल 1 2 1 2 भनेको चाहिँ समेसन इंटीग्रेशन of m1 m1 m2 यो स्मल m है स्मल m स्मल m1 त्यसपछि m1 m2 dx by यो ei है यो भनेको कति हुन्छ त यो भनेको नि यसमा हेर्नुस् है m1 m2 दुईटै पोजिटिभ आउने भनेको यो फर्स्टको मात्रै भयो यो पनि 0 m1 m2 को 0 m1 m2 को मल्टिप्लाई 0 यो cd पर्सन 0 हुन्छ bc पर्सन 0 हुन्छ हामीलाई ab पर्सनमा चाहिँ m1 m2 को क्रस मल्टिप्लिकेसन कति भयो त ab पर्सन राख्यो पनि भयो है 0 to 5 गर्न पनि सबै पर्सनको हो है गर्न पनि सबै ab bc cd सबै पर्सनको हो यो समेसनको मतलब अब यसमा चाहिँ तपाईले सिधै डाइरेक्ट म क्याल्कुलेसन चाहिँ जम्प गरेर गर्दिन सक्छौं हामीले है so 79.167 कति 79.167 79.167 by ei है त्यस्तै गरी डेल्टा 1 2 प्लस c डेल्टा 1 3 ल डेल्टा 1 3 कति आउँछ समेसन इंटीग्रेशन of m1 m3 by ei dx यो पनि अब हेर्नुस् त m1 m3 भने यो 1 मै 0 आउँछ यो 0 यो 0 हैन bc र cd 0 आउँदै छ भनेपछि x plus 7 129.167 x plus 7 dx by ei कति आयो रे 129.167 by ei 129.167 by ei यति आयो 1 3 पछि अब हाम्रो कति आउँछ त 3 1 पछि 2 3 डेल 1 2 डेल यो डेल यो है यो खासमा चाहिँ डेल 2 1 र डेल 1 2 भनेको एउटै हो बराबर हुन्छ है अनि त्यस्तै गरी डेल 3 1 र डेल 1 3 चाहिँ बराबर हुन्छ क्याल्कुलेट गरिरहनु पर्दैन है अब डेल 2 2 गरौँ डेल 2 2 गर्दाखेरि चाहिँ के हुन्छ त हाम्रो डेल 2 2 भनेको कति हुन्छ त इंटीग्रेशन of 0 to 5 x plus 3 x plus 7 m2 square dx by ei यो नि समेसन यो सम गरौँ इंटीग्रेशन of m2 square dx by ei गर्दाखेरि कति हुन्छ त m2 कति छ m2 हाम्रो x plus 3 अनि यो पनि छ bc को है ab पर्सन को 0 to 5 ab पर्सन को 0 to 5 हाम्रो m2 कति छ m2 x plus 3 whole square x plus 3 को whole square dx by 0 to 3 मा x square अनि त्यसपछि अर्को 0 to 3 x square 20% मा x छ है 20% मा x छ 0 to 3 x square त्यो गर्दा 170.67 by ei कति आयो रे 170.67 by ei ल यो क्याल्कुलेसन गर्नुस् है एकचोटि राम्रोसँग डेल्टा 2 2 भएपछि अनि डेल्टा 2 2 डेल्टा 2 3 गरौँ 2 3 भनेको समेसन
integration of m to m3 m2 m3 dx by ei ei dx है 0 to 5 हजुर पहिला हेरौँ टेबलमा m2 m3 भनेको यो दुईटामै छ हैन x plus 3 x plus 7 x plus 3 x plus 7 by ei 0 to 5 x plus 3 x plus 7 by ei dx plus plus 0 to 3 3 x into x plus 4 x into x plus 4 है x into x plus 4 यो डाइरेक्ट क्याल्कुलेटरमा हालेर आन्सर दिइहाल्छ हैन तपाईले त 298.67 यो कति आयो रे डेल्टा 2 3 298.67 by ei 67 by ei र यो भनेको फेरि के हो त डेल्टा 32 है बराबर हो यो भयो अनि त्यसपछि अब 31 पनि भइसक्यो 31 भइसक्यो अब 33 पनि भइसक्यो अब 33 निकाल्दै पनि सक्यो हैन डेल्टा 33 भनेको फेरि के हो त समेसन इंटीग्रेशन of m3 square square dx by ei यो गर्दाखेरि यसमा कति चाहिँ भयो तिनैवटा पर्सनको आउने भयो अब हेर्नुस् त तीनटै पर्सनमै हाम्रो छ x7 x plus 7 x plus 4 x छ हैन भनेपछि तीनटै पर्सनको लियौं पहिला एबी पर्सनको 0 to 5 x plus 7 0 to 5 x plus 7 को होल स्क्वायर dx by ए गर्नु पर्यो त्यसपछि बीसी 0 to पर्सन 3 x plus 4 x plus 4 को होल स्क्वायर dx by ei गर्नु पर्यो त्यसपछि लास्टमा चाहिँ 0 to 4 x square by ei सिडी पर्सन हैन 0 to 4 x square by ei x square dx by ei यो के सल्भ गर्नु त कति आउँछ 575 by ei 575 75 by ei यति आयो हैन now substituting अब हामीले अगाडि क्याल्कुलेट गरेको सबै भ्यालुहरु चाहिँ त्यो इक्वेसन अफ कम्प्याटिबिलिटी क्वेसन 1 2 3 मा चाहिँ हामीले सब्स्टिट्युट गर्दिने के है अब जस्तै पहिला के निकालेको थियौं त हामीले यो इक्वेसन हेर्नुस् है यो इक्वेसनमा अब डेल्टा यो 0 भइसक्यो 0 यो 0 अनि यो डेल्टा 1 भनेको यो भइसक्यो डेल्टा 2 भनेको यो आइसक्यो अनि डेल्टा 3 भनेको यो आइसक्यो अब डेल्टा 1s भनेको कति राख्नु पर्दो रहेछ त हेर्नुस् त हामीले कति भनेको थियौं निकालेको थियौं -0.91 into 10 to the power minus 3 minus 0.91 minus 0.91 into 10 to the power minus 3 पहिलो इक्वेसनमा अब minus 0.91 into 10 to the power minus 3 अनि त्यसपछि डेल्टा 1 मा कति आयो 41.667 plus 41.667 by ei r1 r1 त्यसपछि डेल्टा 1 2 भनेको 79.167 79.167 by ei r2 अनि त्यसपछि r3 कति आयो 129.167 129.167 by ei r3 equals to उतापट्टि कति आएको थियो हाम्रो डिफ्लेक्सन डेल्टा 1 3 mm के 5 mm कति थियो 3 into 10 to the power minus 3 3 into 10 to the power minus 3 है यो इक्वेसन यसलाई चाहिँ हामी ए मानौं इक्वेसन
हुन्छ यसले इक्वेसन ए मानौँ अब यो तीनटा इक्वेसन आउँछ कि हाम्रो तीनटा अननोन एक्स वाई जेड हैन क्याल्कुलेटरमा हालेर एक्स वाई जेड राख्ने त्यसपछि EI को भ्यालु दिएको छ भने EI को सब्स्टिट्युट गर्ने अनि निकाल्ने है त्यसपछि अब अर्को डेल 2s भनेको -0.25 into 10 को पावर -3 माइनस 0.25 into 10 to the power -3 plus 79.167 by EI minus 0.25 into 10 को power -3 into 10 को power -3 अनि डेल्टा 21 भने यो 79.167 79.167 by EI EI R2 त्यसपछि अनि 170.67 by EI R23 भनेको R22 भनेको 170.67 1 कति रे 170.67 67 by EI R1 यो R2 अनि त्यसपछि R3 डेल्टा 3 298.67 by EI 298.67 by EI equals to deflection कति छ R3 त्यो 117 हैन र 117.67 कुन चाहिँ -5 into 10 को power -3 sir deflection एक्चुअली हेर्नु त कति रहेछ डेल्टा 3 को भ्यालु त्यसले चाहिँ हामी इक्वेसन बी मानौँ delta 23 हो नि हैन सर यो 23 भयो यो 23 भनेको 298.67 23 हो यो 23 डेल्टा 22 डेल्टा 21 हैन त्यही नै हो सर सायद त्यही नै हो हो ल ठीक छ त्यसपछि अब लास्टमा के छ त डेल्टा 13s भनेको डेल्टा 3s भनेको 0.61 into 10 को power -3 पोजिटिभमा छ 0.61 into 10 को power -3 minus 0.61 into माइनस हैन सर पोजिटिभ positive 62 रहेछ 62 किनभने सर हामी डिफ्लेक्सन पोजिटिभमा आथ्यौं सर 0.6 One. 2 पोजिटिभ मा डेल्टा 31 भनेको 129.167 0.62 into 10 to the power -3 त्यसपछि डेल्टा 31 भनेको कति छ त 129.167 129.167 by EI अनि त्यसपछि कति भयो R32 भनेको 298.67 by EI 298.67 by EI R2 अनि लास्टमा कति छ 575 575 by EI R3 minus 4 into 10 to the power -3 हैन 4 mm को डिफ्लेक्सन भयो हैन हो सर अब यो इक्वेसनमा हाम्रो तीनटा अननोन छ अनि त्यसपछि हाम्रो यो EI चाहिँ अननोन छ के क्वेशनलाई दिएको भए सजिलो हुन्थ्यो हैन अब नभए एजुम गरेर अथवा के गरेर चाहिँ यो क्याल्कुलेसन हामीले अगाडि बढाउन सक्छौं सो यो डेल 22 को भ्यालु छ 170.6 त्यो 117 हो कि 170 हो 170 को डेल्टा 22 को यो हजुर 170 170.67 क्याल्कुलेटरमा हेर्नुस् है एकचोटि चेक गर्नुस् ओम भाइले यति निकाल्नु भएको छ हैन मैले त्यही लेखेको छु तपाईहरुले पनि एकचोटि क्रस चेक गर्न सक्नुहुन्छ है यही फर्मुला राखिदिनु भयो भने EI नराखिकिन यही फर्मुला राखिदिनु भयो भने तपाईको आउँछ के EI चाहिँ अब तपाईले पछि लास्टमा राखिदिने यो एकचोटि क्याल्कुलेटरमा हालेर हेर्नुस् है यसको भ्यालु कति आउँछ रहेछ अब यसमा हाम्रो यो इक्वेसन सल्भ गर्न सकिन्छ अब हेर्नुस् है यसमा EI
कमन लिने हो EI हामीले लेट गर्यो भने त सजिलो हुन्छ नि सर। एजुम गर्न पर्ला अब कि त नभए है EI लाई एजुम गर्नु पर्ला सर त्यो अनि यताको डेल 1s को भ्यालु पनि उता पठाइदिउँ अनि सजिलो हुन्छ। 1s को त्यो गर्न सकिन्छ, त्यो गर्न पर्यो हैन। त्यसलाई त्यसपछि अब EI को भ्यालु एजुम कति गर्ने भन्ने कुरा हो के। अब EI भ्यालु एजुम गरौँ अनि त्यसपछि यो R1 R2 R3 को भ्यालु चाहिँ निक्लिन्छ। सर हामीले पहिला त्यो क्यास्टिग्लियानोमा गर्थ्यौं नि EI को भ्यालु कति नदिएको बेलामा के हो? एजुम गरेर लेख्ने। अब क्वेसनले तपाईलाई माथि नै लेखा हुन्छ नि एजुम सुटेबल भ्यालु इफ नेसेसरी भनेर लेखा हुन्छ। अब यस्तो केसमा चाहिँ अब क्वेसनले दिएको भए हामीले ढुक्कसँग त्यही भ्यालु एजुम गर्न सक्थ्यौं, लेख्न सक्थ्यौं। E भनेको 200 GPA, I भनेको 150 into 10 को पावर 6 गरेर त्यसो लेट गर्दिउँ न सर। क्यालकुलेटरबाट गर्न मिल्दैन सर, क्यालकुलेटरबाट। हजुर क्यालकुलेटरबाट सल्भ गर्न मिल्दैन यो न्युमेरिकलहरु। EI को चाहिँ छैन कि, EI अननोन छ नि त हाम्रो। EI अननोन छ हैन। त्यही E लाई 200 GPA, I लाई 150 into 10 को पावर 6 MA को पावर 4 लेट गर्दिउँ न। अब एजुम नै गर्नु पर्ला जस्तो है। मात्रै अब यो गर्न सक्ला जस्तो। एजुम नगरिकन रिएक्सन आउँदैन। नत्र अब तीनटै इक्वेसन भइसक्यो, तीनटा R1 R2 R3 मजाले आउँछ हाम्रो हैन। अब यसमा चाहिँ यो EI को भ्यालु चाहिँ क्वेसनले दिया छैन भनेपछि अब एजुम गर्नु पर्यो। यस्तो गर्दा हुँदैन हजुर के रे यो यतापट्टिको त्यो 0.91 यिनीहरु छ नि, यता अगाडिको कन्स्ट्यान्ट टर्महरु सुरुको तिनीहरुलाई चाहिँ उता लाने हैन, अनि उता लगेर त्यो क्याल्कुलेसन गर्ने। त्यो मिल्यो हैन। EI हरु कमन लिने, EI कमन लिएर उता यता मल्टिप्लाई गर्दिने, EI लाई चाहिँ पछि लास्टमा मल्टिप्लाई गर्दिने के सर। एउटा सबैमा EI एउटा कमन हुन्छ नि त, लास्टमा EI मल्टिप्लाई गर्दिने। यता कमन लियो हैन। अनि त्यो गर्यो भने म्यानुअली सल्भ गर्यो भने चाहिँ निक्लिन सक्छ एन्सर। म्यानुअली सल्भ गर्यो भने चाहिँ EI को टर्ममा आउँछ नि। EI को टर्ममा राख्दिने लास्टमा, त्यही भन्नु। EI अननोन भएपछि त गाह्रो हुन्छ नि सर। त्यो EI को टर्ममा राख्दिनु हुन्छ एन्सरमा, केही फरक पर्दैन। रिएक्सन चाहिँ EI को टर्ममा राख्दिने के। इक्वेसन सल्भ गर्ने हुन्छ त्यही गरे नि हुन्छ ल। इक्वेसनमा यस्तो हो फेरि। इक्वेसन सल्भ गर्नको लागि चाहिँ हाम्रो यतापट्टि यस्तो हो कि खासमा इक्वेसन सल्भ गर्नको लागि चाहिँ हामीसँग AX plus BY plus CZ इक्वल्स टु अब कन्स्ट्यान्ट हुनु पर्ने हो खासमा हैन। कन्स्ट्यान्ट हुनु पर्छ सर। इक्वल्स टु 0 यो यस्तो टाइपको इक्वेसन सल्भ गर्ने हो नि त हैन। CZ प्लस ल भनौँ न ल D कन्स्ट्यान्ट, एउटा D कन्स्ट्यान्ट इक्वल्स टु 0 हैन। हाम्रो 2AX plus BY plus CZ इक्वल्स टु सर एउटा सर क्याल्कुलेटरमा कुन भन्छ हजुर। सर जस्तो हामीले EI त डिनोमिनेटरमा सेम छ, उता लग्यो हैन सर। त्यो 0.91 लाई उता लग्यो अनि EI लाई पनि उता लगेर मल्टिप्लाई गरेर अनि इक्वेसन 1 लाई 2 ले डिवाइड गर्ने, 2 लाई 3 ले डिवाइड गरेर दुईटा इक्वेसन आउँछ हैन सर। त्यो गर्दाखेरि चाहिँ सल्भ 1 लाई 3 ले डिवाइड गर्ने तीनटा इक्वेसन आउँछ अनि तीनटा इक्वेसनको अननोन भ्यालुहरु R1 एलिमिनेसन युज गरौँ सर। गस एलिमिनेसन मेथड युज गरौँ। हुन्छ यो जुन मेथड युज गरे हुन्छ के तपाईले सजिलो। अब इक्वेसन सल्भ गर्नको लागि चाहिँ सजिलो हुनु पर्यो। अब तपाईले हजुर यसलाई यो सल्भ यो EI को भ्यालु एजुम गरेर राख्छु भन्न नि पाउनुहुन्छ। एजुम गरेर राख्दा नि भयो हैन। नभए तपाईले के गर्न सकिन्छ भन्दाखेरि त्यही अब यसलाई यतापट्टि लानी, यतापट्टि साइडमा लानी अनि त्यसपछि EI ले त्यो मल्टिप्लाई गर्ने हैन। अनि त्यसपछि अब इक्वेसन डिवाइड गरेर हुन्छ कि अब सल्भ त्यसरी गर्न मिल्छ गर्न चाहिँ है।
अब अहिले चाहिँ के गर्ने त ल भन्नुहोस्, एजुम गर्ने कि डाइरेक्ट अब त्यसरी सल्भ गर्ने? अहिले एजुममै गर्नु न सर 1 भनेर लगभग एजुम गर्न फेरि त्यस्तो हामीले फेरि त्यस्तो भ्यालु चाहिँ एजुम गर्न अलिक मिल्ने खालको भ्यालु एजुम गर्नुपर्छ क्या है। एजुम हुन्छ गर्दाखेरि सर। चाहिँ सर त्यही 200 GPA र 10 को पावर -5 mm को पावर 4 सपोज गर्दिम न। त्यो स्टिलको भयो होइन। नभए अब यस्तो गरेर नि हुन्छ, एजुम गरौँ, एजुम EI इक्वल्स टु 8000 किलोन्युटन पर मिटर स्क्वायर, यति भ्यालु राखिदिनु भने हुन्छ होला। यति भ्यालु अब EI त हाम्रो कन्स्ट्यान्टै हो, त्यसलाई कन्स्ट्यान्टकै टर्ममा राख्दा होला नि त्यतिकै, EI कै टर्ममा कन्स्ट्यान्टै त हुन्थ्यो त। म्याथमेटिक्सको के अरे यो इक्वेसन फलो नगर्न सक्छ नि त। EI त कन्स्ट्यान्ट हो, तर कति कन्स्ट्यान्ट त? हाम्रो 1000 को कन्स्ट्यान्ट हो कि 10,000 को कन्स्ट्यान्ट हो कि होइन? अब त्योभन्दा बढीको कन्स्ट्यान्ट हो कि? त्यो कन्स्ट्यान्ट त अब हुनु पऱ्यो नि, एउटा स्पेसिफाई हुनु पऱ्यो नि। तर क्वेसनले देखाएन भने चाहिँ हामीलाई प्रब्लम त आउने भयो। अब त्यसको लागि एजुम गरिदिने अनि गरिदिने कि एजुम गरे पनि भयो। नभए तपाईँले अब कतैबाट इलिमिनेट गरेर यो R1 R2 R3 लाई EI कै टर्ममा लेख्न सकिन्छ भने पनि त्यो पनि ठिक छ है। बुझ्नुभयो? बुझेँ सर। अनि फेरि क्यालकुलेटरमा हाल्दाखेरि के, क्यालकुलेटरमा हाल्दाखेरि त हामीले EI त अब यो हाम्रो कति कन्स्ट्यान्ट हो त? कन्स्ट्यान्ट त कन्स्ट्यान्ट हो होइन। अब यसको भ्यालु कति हो भन्ने कुरा त्यसमा नि डिटरमाइन गर्ने भयो नि त। त्यो क्वेसनले दिएको भए हामीले डाइरेक्ट हाल्न मिल्थ्यो होइन। क्वेसनले यति भनेर दिएको भए डाइरेक्ट हाल्न सकिन्थ्यो। क्वेसनले नदिइसकेपछि चाहिँ हामीले के गर्ने भन्दाखेरि त्यही अब एजुम गरिदिने अनि गरिदिने। अब के गर्नु योभन्दा बढी? क्यालकुलेटर छ कसैसँग? अब 8000 किलोन्युटन मिटर स्क्वायर, ल ठिक छ यति नै राखिदिउँ ल। हामी क्वेसनले दिएको नै यति भनौँ न, नभए है एजुम गरे पनि हुन्छ। अब एक्जाममा यस्तो प्रब्लम आउँछ क्या तपाईँहरूलाई होइन, काम गर्दै जाँदाखेरि चाहिँ अब एक्जाममा यस्तो प्रब्लम आउँछ कि यहाँसम्म गर्नुभयो अनि त्यसपछि ल R1 R2 R3 को भ्यालु आएन, किन भन्दाखेरि EI त हाम्रो दिएकै छैन होइन। अब यस्तो कन्डिसनमा के गर्ने भन्दाखेरि अब एजुम गर्नु पऱ्यो कि त EI को भ्यालु एजुम गरेर हामीले फर्दर क्यालकुलेसन गर्न सक्नु पऱ्यो। अब नभए EI को टर्ममा तपाईँले राख्न सक्नुभयो भने EI को टर्ममा छोडिदिने अनि गर्ने है। अब यसमा अलिकति प्रब्लम आउने भयो, इक्वेसन सल्भ गर्दाखेरि चाहिँ EI को टर्ममा राख्न अलिकति गाह्रो होला जस्तो। नभए अझै हामीले फर्दर क्यालकुलेसन गर्नु पऱ्यो EI को, यतापट्टि एउटा इक्वेसनबाट अर्को इक्वेसन डिभाइड मल्टिप्लाई गरेर हटाउनु पऱ्यो होइन। अब त्यो भन्दा चाहिँ अब यही एजुम गरेर अनि फर्दर अगाडि बढ्यो भने चाहिँ हाम्रो सर हामीले निकाल्नु पर्ने भ्यालु नै त्यो R1 R2 R3 हैन सर? हो। अब त्यही अब यो राख्ने अनि त्यसपछि R1 R2 R3 निकाल्दिनु न, सकिहाल्ने अब। हुन्छ सर। यो इक्वेसन यो अब घरमा गरेर आउनुहोस् है त। हुन्छ सर, हामी ट्राई गर्छौँ सर। ट्राई गर्नै पर्दैन, अब एन्सर क्यालकुलेटरमा हाल्ने। EI को भ्यालु त्यति 8000 अथवा 8000 किलोन्युटन मिटर स्क्वायर हालिदिनुहोस्। अन सल्भिङ इक्वेसन A, B and C we get के हुन्छ त, हामीले R1 कति आउँछ त्यो निकाल्छौँ, R2 कति आउँछ निकाल्छौँ, अनि R3 कति आउँछ निकाल्छौँ है त। अब त्यो कति आउँछ लेखिदिनुहोस्। मेन भनेको एजम्सनहरू यो राम्रोसँग लेख्नु पऱ्यो क्या। मैले एजुम EI यो क्वेसनमा तपाईँले EI अब क्वेसनले दिएको छैन अनि तपाईँले 8000 भनेर एजुम गर्नुभयो भने चाहिँ अब एजुम EI 8000 किलोन्युटन मिटर स्क्वायर भनेर एजुम गर्ने अनि त्यही अनुसार चाहिँ हामीले सल्भ गर्ने। नभए यो इक्वेसन सल्भ गरौँ, कति आउँछ ल गरौँ त। हामीसँग टाइम कति छ? 1:45 सम्म हो, कतिसम्म हो? 1:50 सम्म। हामीसँग टाइम छ सर। टाइम त छ होइन, फेरि अर्को एउटा न्युमेरिकल सुरु गरौँ कि भने। ल यो घरमा एकचोटि एन्सर निकाल्नु त हुने होइन, यसमा के गर्नै पर्दैन। अब एन्सर निकाल्नुहोस् है त। हुन्छ हुन्छ सर, हामी निकाल्छौँ सर यो। ल अब एउटा क्वेसन म लेखाउँछु, त्यो पनि ट्राई गरौँ अब है त।
यो क्वेसन चाहिँ सर एकचोटि त्यो EI को भ्यालु कति छ 8000 किलोन्युटन मिटर स्क्वायर 8000 10000 अब मिलाएर राख्ने क्वेसनले पनि त्यही हो के क्वेसनले तपाईँले एक्जाममा दिँदाखेरि चाहिँ तपाईँले यो भ्यालुहरू दिन्छ त्यही अनुसार एन्सर आउने त हो हैन हाम्रो एन्सर आउने एप्रोचमा जाने हो अब सकभर चाहिँ यो भ्यालुहरू चाहिँ अब रियलिस्टिक भ्यालुहरू हो भने राम्रो हो कि है एजम्सन गर्दाखेरि चाहिँ यो EI को भ्यालु चाहिँ रियलिस्टिक टाइपको भ्यालुहरू हैन भयो भने चाहिँ राम्रो हुन्छ नर्मल्ली अब बिमको क्रस सेक्सनहरू अब स्टिलको अनि त्यसपछि अब हाम्रो RCC हैन अब त्यसको क्रस सेक्सनहरू अब त्यो मिलाएर राख्नुभयो भने चाहिँ अलिकति प्र्याक्टिकल फिल्डमा हुने खालको भ्यालुहरू राख्नुभयो भने चाहिँ एन्सर पनि प्र्याक्टिकल आउँछ कि है तपाईँले अब यो EI एजम्सन नै गलत गर्नुभयो भने चाहिँ एजम्सन अनुसार तपाईँको एन्सर पनि एजम्सन अनुसारै आउने भएको हुनाले चाहिँ अलिकति फरक आउन सक्छ नि हैन त्यही भएर चाहिँ सकभर चाहिँ अलिकति यस्तो एजम्सन गर्ने भ्यालुहरू चाहिँ यस्तै अब यही रेन्जमा है यो 1000 देखि 10000 को रेन्जमा राख्नुभयो भने यो EI को चाहिँ तपाईँको लगभग ठिक हुन्छ एन्सर चाहिँ लगभग जस प्र्याक्टिकल भ्यालुको भ्यालुजहरूमा आउने भयो है हुन्छ ल यो अब भयो यो R1 R2 R3 क्यालकुलेटरमा हालेर निकाल्नुहोस् अब एउटा क्वेसन लेखौँ है त एउटा क्वेसन अब लोडवाला केस के है क्वेसन यसमा पनि EI दिएको छ यसमा दिएको रहेछ ल क्वेसनमा क्वेसनमा चाहिँ एउटा क्वेसन ड्र गरौँ सर मेरो आयो सर कति आयो 8000 लेट गर्दा R1 5.67 आयो R2 5.67 minus 1.35 आयो अनि R3 चाहिँ minus 0.87 आयो R2 कति रे माइनस 1.35 5 R3 0.87 0.87 यति किलोन्युटन हैन अब यसको मतलब के हो त R1 हाम्रो 5.67 किलोन्युटन हाम्रो अपवार्ड छ रिएक्सन एट बी हैन त्यसपछि R2 हाम्रो कति छ 1.35 किलोन्युटन हाम्रो अपोजिट भनेको डाउनवर्ड भयो नेगेटिभ आको मतलब त्यसपछि R3 को मतलब के भयो त 0.87 किलोन्युटन चाहिँ हाम्रो डाउनवर्ड तपाईले यही फर्ममा राख्नु भएको AX प्लस BY प्लस सर उता 8000 ले मल्टिप्लाई गर्दै र EI ले उता लगेर सबट्र्याक्ट गरेर प्लस D इक्वल्स टु 0 यो फर्ममा छ कि क्यालकुलेटरमा कुन फर्ममा छ त्यही अनुसार राख्नु भएको भएन AX plus BI plus CZ equal to 0 छ सर त्यसमा लगेको CZ इक्वल्स टु 0 हैन होला D कन्स्टेन्ट पनि हुन्छ नि त CZ equal to D सर हजुर एन्सर आफ्नै कुन फर्ममा राख्नु भयो यससँग क्यालकुलेटर नजिक भयो सर ANX BNY plus CNZ equal to DN मा राखेको त्यो AN के रे AN को छ त्यो हो सर सिफ्ट के रे ANX कति राख्नु मोड 5 मा गएर 2 अप्सन राखेको सर अजिम कति गरेको ओम 8000 बेसी EI को भ्यालु नै 8000 गरेको EI को भ्यालु हो ठिक छ अब अहिले त्यति मिस्टेक हुन्छ त चेक गरौँ न अब सबैजनाले यसरी हेर्नु होला है त सबैले एन्सर क्यालकुलेटरमा यो क्वेसन गरौँ लोड राखेको केसमा के लोड पनि आयो सेटलमेन्ट सहित लोड सहित आएको केसमा है सेटलमेन्टमा लोड सहित आएको केसमा चाहिँ अब त्यो क्यापिटल एम छ नि बेन्डिङ मोमेन्ट त्यो पनि आउने भयो जिरो हुँदैन अब यो केसमा है त्यो शुद्ध राखेर गर्ने कि अरू सेम हो सिमिलर केस यो हाम्रो 2 मिटर भयो यो 2 मिटर भयो यो 2 मिटर यो 2 मिटर यसमा चाहिँ के दिएको छ कन्डिसन भन्दाखेरि सपोर्ट C and E settle
डाउन है सेटल डाउन बाई 10 mm and 5 mm respectively. ठिक यो चाहिँ एकचोटि ल तपाईहरुलाई होमवर्क दिनु पर्ला जस्तो हुन्छ गर्न सकिन्छ म तपाईलाई हिन्ट दिन्छु अनि होमवर्क गर्नुस् है त हुन्छ सर ट्राई गर्छौं सर यो अर्को कुरा यहाँ अगाडिकोमा चाहिँ हामीले रियाक्सन क्याल्कुलेट गर्यो भनेको छ भने चाहिँ अब तपाईले अझै के गर्नु पर्यो त अझै हामीले रियाक्सनमा हामीले R1 यसमा के यसमा यो अगाडिको बीममा चाहिँ अरु पनि क्याल्कुलेट गर्नु पर्यो नि R1 यो थाहा पायो र हामीले यो थाहा पायौं नि हैन हजुर सर त्यसमा ए सपोर्टको पनि चाहियो हैन सर यो यसमा अपवर्ड आएको थियो हाम्रो यो अपवर्ड यो डाउनवर्ड यो डाउनवर्ड रियाक्सन आयो नि हैन अब यो हामीले यसमा थप क्याल्कुलेसन चाहिँ के गर्नुपर्छ भन्दाखेरि थप क्याल्कुलेसन चाहिँ यो हाम्रो भर्टिकल रियाक्सन हैन त्यसपछि अब होरिजोन्टल यो भर्टिकल लोड छैन होरिजोन्टल परेन अनि यो मोमेन्ट रियाक्सन यो दुईटा क्याल्कुलेसन गर्नु पर्यो के सो त्यसमा रिडन्डेन्ट सिस्टम त्यो कम्बाइन गरेर उ गर्नु पर्यो हैन सर हो रिडन्डेन्ट भनेकै यसको यसमा आउने रियाक्सन हो के खासमा है यो सपोर्टको आउने रियाक्सन हुन्छ त्यो क्याल्कुलेट गरेर अनि यो रियाक्सन चाहिँ क्याल्कुलेट गर्नु होला है हाम्रो इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम के समेसन सम अफ भर्टिकल फोर्सेस इक्वल्स टु 0 गरेर र अर्को भनेको सम अफ यो RAY र मोमेन्ट एट ए चाहिँ क्याल्कुलेट गर्नुस् है त यो दुईटा क्याल्कुलेट गर्नुस् यो हाम्रो R1 आइसक्यो R2 आइसक्यो अनि R3 आइसक्यो हैन यो आइसकेपछि हामीले यो दुईटा चाहिँ क्याल्कुलेट गर्ने है इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम लगाएर फाइन्ड सपोर्ट रियाक्सन एट सपोर्ट्स ल यसको म हिन्ट भनिदिन्छु है अब यसलाई पनि मैले अगाडि गरेको जस्तै यरी गर्न पनि मिल्छ हैन नभए तपाईलाई यसलाई चाहिँ म अर्को मेथड भनेको अर्को तरिकाबाट सिकाउँछु जस्तै हाम्रो यसको DSI कति हुन्छ भन्नु त यसको DSI सर एकछिन क्वेशन हेरौँ न ल क्वेशन हेर्नुस् त सपोर्ट E को चाहिँ सेटलमेन्ट भएको छ रे हैन C र E को कतिले सेटलमेन्ट भएको छ त सपोर्ट C को सेटलमेन्ट चाहिँ हाम्रो कति सेटलमेन्ट भएको छ 10 mm ले 10 mm र 5 mm सेटलमेन्ट भएको छ के है 10 mm र 5 mm ले सेटलमेन्ट भएको छ क्लियर छ भयो सर अब यसमा चाहिँ मैले अब यसलाई यसको DSI हेर्नुस् त हाम्रो यसको रियाक्सन 3 आयो 2 आउने भयो 5 3 4 5 5 minus 3 गर्दाखेरि 2 आउने भयो 2 भनेपछि यसलाई यसको DSI कति आउनु भयो 5 minus 3 गर्दाखेरि 2 आउने भयो हो के न 2 आउने भयो भनेपछि अब यसलाई रिडन्डेन्ट स्ट्रक्चर बनाउँदाखेरि अब मैले क्यान्टिलिभर बनाउनु पर्यो भने चाहिँ मैले यो C र यसलाई चाहिँ मैले हटाएर सपोर्ट हटाएर मैले यहाँ चाहिँ रिडन्डेन्ट दिन सक्छु त्यसरी गरे पनि भयो अथवा मैले के गर्छु त यसलाई चाहिँ मैले हिन्ज बनाउँछु यहाँनिर हिन्ज सपोर्ट अनि मैले यो C चाहिँ मैले हटाउँछु के दुईटा रिडन्डेन्ट दियो भयो नि त हैन दुईटा रिडन्डेन्ट हामीले दिन मिल्यो नि त यो स्ट्रक्चरलाई डिटर्मिनेट बनाउनको लागि के यो स्ट्रक्चरलाई डिटर्मिनेट बनाउनको लागि चाहिँ मैले दुईटा रिडन्डेन्ट दियो भने पुग्यो के दुईटा रिडन्डेन्ट दुईटा अननोन मैले यसलाई चाहिँ यसमा आउने तीनटा रियाक्सनमा चाहिँ मैले दुईटा रियाक्सन होरिजोन्टल र भर्टिकल रियाक्सनलाई चाहिँ मैले हिन्ज सपोर्ट मान्दिएँ हैन हिन्ज सपोर्ट मान्दिएँ भनेपछि एउटा हाम्रो मोमेन्ट रियाक्सन बाँकी थियो नि यो मोमेन्ट रियाक्सनलाई चाहिँ रिडन्डेन्ट मान्दिने के मोमेन्ट रियाक्सनलाई चाहिँ रिडन्डेन्ट मान्दिने र यो C र E मा चाहिँ अब C को अब एउटा मात्र रिडन्डेन्ट बाँकी भयो नि हैन यसमा भएको मोमेन्ट रियाक्सनमा हिन्ज सपोर्ट मानेर रिडन्डेन्ट मानिसकेपछि अनि यो C सपोर्टको चाहिँ सपोर्ट हटाएर यसमा रिडन्डेन्ट गराएर चाहिँ यसले सिम्पली सपोर्टेड बीम बनाउने के त्यसरी गरे पनि भयो है
अब तपाईँले अघि नै मैले अगाडिको मेथडमा गरेको जस्तो क्यान्टिलिभर बनाएर पनि गर्न सकिन्छ, अथवा मैले यसमा चाहिँ सिम्पली सपोर्टेड बिम बनाएर पनि गर्न सकिन्छ। अब सिम्पली सपोर्टेड बनाउँदाखेरि चाहिँ प्राइमरी स्ट्रक्चर कस्तो हुने भयो त? प्राइमरी स्ट्रक्चर चाहिँ हाम्रो प्राइमरी स्ट्रक्चर है, यहाँबाट यीसम्म चाहिँ हाम्रो प्राइमरी। मैले के गरेँ त, यहाँको फिक्स सपोर्ट हटाएर मैले यसमा चाहिँ हिन्ज बनाएँ कि हिन्ज है, मैले फिक्स सपोर्ट हटाएर हिन्ज बनाएँ। अनि त्यसपछि यो अब डिटर्मिनेट स्ट्रक्चर भने सिम्पली सपोर्टेड बिम, जसमा चाहिँ हाम्रो के छ त, लोड भनेको हाम्रो 80 किलोन्युटन र 40 किलोन्युटनको चाहिँ लोड छ कि 40 किलोन्युटनको चाहिँ लोड छ। यो हाम्रो बी सपोर्ट, यो हाम्रो यहाँनिर सी थियो, सी भयो, यहाँनिर डी भयो, यो ई भयो। यो चाहिँ ई भयो कि है। अब यो कति भयो त, यो हाम्रो 2 मिटर छ, यो 2 मिटर छ, यो 2 मिटर छ, यो 2 मिटर छ। यो चाहिँ हाम्रो प्राइमरी स्ट्रक्चर के, प्राइमरी स्ट्रक्चर भनेको चाहिँ जस्ट लोडिङ हैन, डिटर्मिनेट बिम बनाएपछिको लोडिङ राखेको, त्यो डिटर्मिनेट बिममा चाहिँ लोडिङ राखेको चाहिँ हाम्रो भयो। प्लस के गर्नु पर्यो त, प्लस मैले रिटर्नेन्ट हैन, टोटल रिटर्नेन्ट के छ त्यसलाई स्ट्रक्चर बनाउँदाखेरि, यसको रिटर्नेन्ट भनेको हाम्रो पहिलो रिटर्नेन्ट हैन, सी, यसमा R1 यहाँनिर सी छ, बी, सी अनि डी, ई यसरी छ नि हैन यो बिम। एमा चाहिँ के गर्नु पर्यो त, यो यसमा हाम्रो फिक्स सपोर्ट हो नि त, एमा फिक्स सपोर्टले चाहिँ मैले होरिजेन्टल र भर्टिकल रिएक्सनलाई चाहिँ हिन्ज सपोर्ट बनाएँ, र त्यसको बाँकी रहेको एउटा मोमेन्ट रिएक्सनलाई चाहिँ मैले त्यो रिटर्नेन्ट भनेर अननोन भनेर चाहिँ यहाँ एप्लाई गरेँ क्या, रिटर्नेन्ट मैले R1 भनेर रिटर्नेन्ट R1 भनेर यो डिरेक्सनमा एप्लाई गरेँ क्या, यो लोड है। यो भनेको चाहिँ के हो त फिगर, यो चाहिँ हाम्रो रिटर्नेन्ट। सर हामीले यसमा त्यो दुईटा रोलरलाई चाहिँ हटाइदिन मिल्दैन त्यो? मिल्छ, त्यसरी गरे नि हुन्छ कि। मैले यो अर्को मेथड पनि जान्नुहुन्छ, तपाईँले जसरी पनि के गर्ने हो त, डिटर्मिनेट र स्टेबल स्ट्रक्चर बनाउन खोज्ने हो कि। त्यो भनेको हाम्रो सिम्पली सपोर्टेड बिम पनि डिटर्मिनेट र स्टेबल स्ट्रक्चर हो, अर्को भनेको क्यान्टिलिभर बिम पनि स्टेबल र डिटर्मिनेट स्ट्रक्चर हो। जुन सजिलो लाग्छ त्यही गर्ने हो क्या है। यसरी पनि गर्न सकिन्छ कि, तपाईँले यसरी गरेर मैले यो पनि कन्सेप्ट तपाईँले दिनु खोजेको है, यसरी पनि सिम्पली सपोर्टेड बनाएर पनि गर्न सकिन्छ भनेर। यसमा चाहिँ हामीले त्यो फिक्सलाई चाहिँ हिन्ज बनाएर गरेको है, फिक्स सपोर्टलाई फिक्सलाई चाहिँ हिन्ज बनाएर गरेको कि एउटा रिएक्सन घटाएर अनि त्यसमा अनि हो। त्यसपछि अब अर्को भनेको R2 छ। R2 मा चाहिँ हाम्रो के भयो त, यो तीनटा जोड्ने हो नि त खासमा हैन है। यो तीनटा जोडेपछि चाहिँ हाम्रो टोटल स्ट्रक्चर हो खासमा चाहिँ डिटर्मिनेट हैन। यसमा चाहिँ हजुर हामीले त्यो बाहेक है, त्यो मानौ कुनै ए र बी को बीचमा कुनै अरु रिएक्सन राखेर मिलाउन मिल्छ कि मिल्दैन सर? ए र के रे, ए र बी को बीचमा हामीले कुनै अर्को रिएक्सन राखेर मिलाउन मिल्छ कि मिल्दैन त्यसलाई डिटर्मिनेट बनाउन? त्यस्तो मिल्दैन है, त्यस्तो मिल्दैन। किन भन्दाखेरि हाम्रो फिगर यस्तो छ नि त खासमा। फिगर के छ, फिगर भनेको हाम्रो यस्तो छ, फिगरमा सपोर्ट जहाँ छ त्यहीँनिरबाट मिलाउनु पर्यो त्यसो भए, अरु सपोर्ट थप्न पाइएन त्यो बाहेक अर्को ठाउँमा? अरु मिल्दैन, यो फिगरमा जस्तो छ त्यस्तै के। जस्तै यहाँ R1 यो दुईटा र तीनटा रिएक्सन छ हैन, अनि यो है। अब यसलाई मिलाउन त यसरी मिल्छ नि त खासमा, हेर्नु त। यसलाई मैले अर्को अब धेरै किसिमले बनाउन सकिन्छ है। मैले हेर्नुहोस् त तपाईँलाई क्यान्टिलिभर बनाएर सिकाएँ, अर्को भनेको यहाँ रिटर्नेन्ट र यहाँनिर रिटर्नेन्ट एप्लाई गऱ्यो भने सकिहाल्यो होइन। यसमा तिनटालाई यो रिएक्सनलाई चलाउनु परेन। अर्को भनेको सिम्पली सपोर्टेड बिम होइन, सिम्पली सपोर्टेड बिम यसरी सिम्पली सपोर्टेड बिममा चाहिँ यहाँनिर एउटा रिटर्नेन्ट र यहाँनिर एउटा रिटर्नेन्ट दिएर बनाउन सकियो है। अनि अर्को भनेको यसलाई अब यस्तो नि बनाउन सकिन्छ, भन्नु त नसकिने हो र, यसलाई त यस्तो पनि बनाउन सकिन्छ नि त।
यु रुलर हैन यु रुलर अनि त्यसपछि यु रुलर रुलर भएपछि मैले यहाँनिर एउटा मोमेन्ट अनि यहाँनिर एउटा रिएक्सन यसरी हैन यो हैन दुईटा R1 र R2 R1 र R2 यसो गर्न सक्छु नि त सकिँदैन भन्नु त सकिन्छ सर यो सकिन्छ हो सकिन्छ तर के भयो भन्दाखेरि यो तपाईँले यस्तो गर्न मिल्दैन कि तपाईँको यो स्टेबल अनस्टेबल स्ट्रक्चर हो कि अनस्टेबल किन भन्दाखेरि हेर्नुहोस् त चारैतिर तपाईँको पाङ्रा राखेको छ तिनतिरै होइन अनि माथिको त्यो बिमलाई चाहिँ तपाईँले ठेल्न खोज्नु भएको छ भने त्यो के अरे ठेल्दाखेरि त त्यो स्टेबल हुन्छ कि हुँदैन कतै तपाईँको के हुनुपर्छ त कतै त तपाईँले त्यसलाई एउटा रिएक्सन त हुनु पऱ्यो नि यतापट्टि होरिजेन्टल रिएक्सन त यसलाई दिने हुनु पऱ्यो नि त त्यो तपाईँको के हुन्छ त अनस्टेबल स्ट्रक्चर हुन्छ कि अनस्टेबल स्ट्रक्चर तिनवटा रोलर सपोर्ट छ भने यो के हो त स्टेबल होइन कि अनस्टेबल स्ट्रक्चर हो है यसमा बिस्तारै सानो एउटा होरिजेन्टल लोड दिँदाखेरि पनि यो त तपाईँको के हुन्छ त अनस्टेबल भइदिइहाल्छ क्या त्यही भएर यसरी बनाउन मिल्दैन कि तपाईँले कि त यो क्यान्टिलिभर कि चाहिँ हिन्ज है यसरी बनाउनु पर्यो डिटर्मिनेन्ट पनि बनाउनु हुनु पर्यो र स्टेबल पनि हुनु पर्यो क्या तपाईँले बनाएको प्राइमेरी स्ट्रक्चर है मेन कुरा चाहिँ त्यो हुन्छ ओके सर ल अब यसमा अब रिटर्नेन्ट वान भइसक्यो सीको सपोर्ट हरायो भने हाम्रो रोलर सपोर्ट होइन ए को चाहिँ हामीले एउटा ए को चाहिँ होरिजेन्टल र भर्टिकल रिएक्सनलाई चाहिँ हामीले हिन्ज बनायो हिन्ज सपोर्टको रूपमा गऱ्यौँ र त्यसपछि मोमेन्ट रिएक्सन चाहिँ अननोन भनेर हामीले के गरौँ त R1 भनेर रिटर्नेन्ट R1 एप्लाई गरौँ त्यसपछि सीमा फेरि के गर्छु त सीमा मैले यो डिरेक्सनमा चाहिँ R2 एप्लाई गर्छु क्या है यो गऱ्यो भने अब प्राइमरी स्ट्रक्चरको यो रिएक्सन निकाल्नु पऱ्यो क्या तपाईँले हेर्नुहोस् त यहाँको भर्टिकल लोड छ भने मैले यो रिएक्सन र यो रिएक्सन निकाल्नु पऱ्यो मोमेन्ट निकाल्नु पऱ्यो भने होइन पहिला जस्तो सिम्पली सपोर्टेड बिम भयो सिम्पली सपोर्टेड बिममा चाहिँ लोडिङ के भयो त 80 किलोन्युटन र 40 किलोन्युटन भयो यसको कारणले गर्दाखेरि चाहिँ यसमा कति रिएक्सन आउँछ र यसमा कति रिएक्सन आउँछ त्यो निकाल्नु पऱ्यो पहिला रिएक्सन है त्यसपछि फेरि अनि यहाँनिर 1 किलोन्युटन मोमेन्ट दिँदाखेरि चाहिँ यसमा कति रिएक्सन आउँछ र यसमा कति रिएक्सन आउँछ त्यो निकाल्नु पर्यो त्यस्तै गरी यहाँनिर चाहिँ 1 किलोन्युटन मोमेन्ट दिँदाखेरि चाहिँ यसमा कति रिएक्सन आउँछ यसमा कति रिएक्सन आउँछ निकाल्नु पर्यो त्यो गर्न सकिन्छ छुट्टै गरेर यो क्यालकुलेट गर्नु पर्यो क्या सो त्यो हामीले हिन्ज बनाएको छौँ भने हिन्ज बनाउँदाखेरि हरिजेन्टल र भर्टिकल दुवै हटाएको हामीले रिएक्सनहरू एउटा मात्रै हटाउने कि दुईटै हटाउने त्यो दुईटा रिएक्सन हटाएपछि पो हिन्ज बनाउनु पाइयो त होइन फिक्स सपोर्टमा तिनवटा रिएक्सन आउँछ होइन तिनवटा रिएक्सनमा चाहिँ एउटा होरिजेन्टल एउटा भर्टिकल र एउटा मोमेन्ट रिएक्सन आउँछ मैले होरिजेन्टल र भर्टिकल रिएक्सन कोलाई चाहिँ मैले के गरेँ त हिन्ज सपोर्ट बनाइदिएँ होरिजेन्टल र भर्टिकल रिएक्सन लिएर चाहिँ मैले हिन्ज सपोर्ट बनाइदिएँ र एउटा भनेको मोमेन्ट रिएक्सन चाहिँ हामीले अब त्यसमा चाहिँ त्यो लोड दिनु पऱ्यो नि होइन त्यो त हामीले एक्चुअलमा त त्यो फिक्स सपोर्ट छ तर त्यहाँ मोमेन्ट पनि आउनु पऱ्यो नि त मोमेन्ट रिएक्सन पनि हिन्ज सपोर्टमा मोमेन्ट रिएक्सन त आउँदैन है भयो त्यो हामीले मोमेन्ट चाहिँ हटाउनु मिल्दैन है सर त्यो हरिजेन्टल भर्टिकल मात्रै हटाउनु पर्छ है फोर्सहरू त्यसले मोमेन्ट र हरिजेन्टल हटाएर भर्टिकल लाउँदा हुँदैन त्यो मिल्दैन कि हिन्जमा त तपाईँको रिएक्सन भनेको होरिजेन्टल र भर्टिकल रिएक्सन हो नि त हिन्जले दिने हो मोमेन्ट रिएक्सन आउँछ र हिन्जमा भन्नु त आउँदैन हिन्ज सपोर्टमा त्यही भएर चाहिँ मोमेन्ट हिन्ज तपाईँले मोमेन्ट के अरे मोमेन्ट रिएक्सन दिनु पऱ्यो कि अननको रूपमा है हिन्जमा चाहिँ मोमेन्ट रिएक्सन दिनु पऱ्यो तपाईँले होरिजेन्टल र भर्टिकल दिन्छु भनेर चाहिँ पाउनुहुन्न है हिन्ज सपोर्टको पहिला हिन्ज सपोर्टमा चाहिँ एउटा त्यसले रेजिस्ट गर्ने भनेको होरिजेन्टल मोसन र अर्को भनेको भर्टिकल मोसन हो हिन्ज सपोर्टले यसले मोमेन्ट रेजिस्ट गर्न सक्दैन रोलर सपोर्टले के हो त फेरि रोलर सपोर्टले चाहिँ एउटा रेजिस्ट गर्ने भनेको भर्टिकल मोसन मात्रै हो यसले होरिजेन्टली गर्न सक्दैन के अरे मोमेन्ट पनि गर्न सक्दैन अनि फिक्सले चाहिँ फेरि सबैले रेजिस्ट गर्छ होइन त्यही भएर तिनवटा रिएक्सन आउँछ है त्यही भएर है त्यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो है त्यसपछि अब हेर्नुहोस् त अब मैले यसमा अब रफ क्यालकुलेसन गरेर मैले रिएक्सन निकाल्न सक्छु होला नि यसमा मैले सपोर्ट यसमा यहाँनिर आरयुआई मानिदिएँ ल आरयुआई मोमेन्ट क्यालकुलेसन गर्नु पऱ्यो भने कि यसलाई मैले आरयुआई मानिदिएँ भने होइन त यो मैले अब यसको सपोर्ट कभरमा मोमेन्ट लिएँ भने के हुन्छ त
ए सपोर्टको अवार्डमा मोमेन्टली भने के हुन्छ त क्लकवाइज पोजिटिभ मानेर गर्नुहोस् त ए सपोर्टको अवार्डमा रफ क्यालकुलेसन अब आफैले गर्न सकिन्छ कि ए सपोर्टको अवार्डमा 80 × 2 प्लस 40 × 2 + 2 + 2 भनेको 6 80 × 2 + 40 × 6 कति हुन्छ यो यसमा रफ क्यालकुलेसन के छिटो क्यालकुलेसन गर्नु पर्यो नि त हैन अब यो यसमा समेसन मोमेन्ट अबाउट ए = 0 सम अफ भर्टिकल फोर्स ए = 0 त्यो गरेर गर्न पनि त त्यही हो तर त्यसमा चाहिँ अब छिटो गर्न पर्यो के छिटो त्यो गरेर लेखिरहन भन्दा पनि तपाईले यो रियाक्सनको भ्यालु लेख्नु भयो भने चाहिँ अनि त्यसपछि हामीले बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्दाखेरि चाहिँ सेक्सन काट्दै गर्न सक्यो के क्यापिटल एम निकाल्दाखेरि है अब मैले के गर्छु भन्दाखेरि सम अफ मोमेन्ट अबाउट ए मा चाहिँ लिन्छु हैन ए मा लिँदाखेरि चाहिँ के हुन्छ त सम अफ यो ए सपोर्टमा आउने क्लकवाइज मोमेन्ट र एन्टी क्लकवाइज मोमेन्ट चाहिँ बराबर हुन्छ कि है ए सपोर्टमा आउने क्लकवाइज मोमेन्ट इक्वल्स टु एन्टी क्लकवाइज मोमेन्ट हुन्छ कि त्यो भनेको के हो त सम अफ मोमेन्ट इक्वल्स टु 0 एट ए है अब हेर्नुस् त मैले ए सपोर्टको अबाउट मोमेन्ट लिएँ भने के हुन्छ त समेसन मोमेन्ट अबाउट ए = 0 क्लकवाइज पोजिटिभ मान्यो भने के हुन्छ त 80 पहिला into हेर्नुस् त 80 × 2 plus + 40 into × 6 6 माइनस आरइवाई आरइवाईले यस्तो एन्टी क्लकवाइज घुमाउँछ नि त हैन क्लकवाइजले पोजिटिभ मानेको छ आरइवाई × 2 + 2 + 2 6 8 = 0 यो अब हेर्नुस् त यो दुईटा पोजिटिभ क्लकवाइज भयो अनि यताबाट एन्टी क्लकवाइज भयो है त्यही भएर एन्टी क्लकवाइज र क्लकवाइज के भयो त बराबर हुनु पर्यो नि यो केसमा आरवाई 50 मा क्लकवाइज हुन्छ एन्टी क्लकवाइज हैन अब त्यसमा के गर्नु पर्यो त देयरफोर आरवाई भनेको कति हुन्छ त 80 × 2 + 40 × 6 कति हुन्छ 80 × 2 + 40 × 6 डिभाइड बाइ 8 400 हुन्छ डिभाइडेड बाइ 8 गर्दा 50 आरवाई भनेको 50 हो सर आरवाई 50 किलोन्युटन आयो हो साच्चै हो सर ल 50 अपवर्ड हाम्रो पोजिटिभ भ्यालु भनेपछि अपवर्ड भ्यालु अब हेर्नुस् त 80 + 40 भनेको कति हो त 120 - 50 गर्दाखेरि कति हुन्छ आरएवाई मा 80 + 40 120 - 50 70 70 किलोन्युटन भयो अब यो बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो नि सेक्सन काटेर तपाईले निकाल्न सक्नुहुन्छ कि क्यापिटल एम है प्राइमरी स्ट्रक्चर यसरी अब छिटो क्यालकुलेट गर्ने के हाम्रो सिम्पली सपोर्टेड बीममा पहिला हामीले मोमेन्ट कुनै एउटा सपोर्टको एउटा मोमेन्टले निकाल्यो भने एउटा भर्टिकल एउटा रिएक्सन निक्लिनु भयो अनि अरु भनेको चाहिँ त्यो सम अफ भर्टिकल इक्विलिब्रियम भनेको अपवर्ड माइनस डाउनवर्ड गरेर चाहिँ हामीले त्यसरी रिएक्सन निकाल्न सक्छौँ कि सम अफ भर्टिकल फोर्सेस इक्वल्स टु 0 हुनु पर्यो नि पहिला जस्तो अब क्यालकुलेट गरिरहनु पर्दैन के है माइन्ड क्यालकुलेसन गरे पनि भयो अथवा तपाईले रफ क्यालकुलेसन गरे भए पनि यो रिएक्सनहरु चाहिँ निकाल्न पर्यो है बेन्डिङ मोमेन्ट निकाल्नको लागि है अब अगाडिको चाहिँ हाम्रो फिक्स मा चाहिँ फिक्स के अरे फ्री इनबाट आयो भने चाहिँ सजिलो थियो है अब त्यस्तै गरी यसमा अब पहिला प्राइमरी 1 किलोन्युटन मोमेन्ट दिउँ अब रिटर्नेन्ट R1 मा चाहिँ हाम्रो 1 किलोन्युटनको मोमेन्ट दिउँ M1 क्यालकुलेसनको लागि है ए मा चाहिँ हाम्रो A B C B E हैन ए मा चाहिँ के दिउँ त ए मा चाहिँ हाम्रो 1 किलोन्युटन मिटरको चाहिँ मोमेन्ट दिउँ 1 किलोन्युटन मिटरको मोमेन्ट दिउँ हैन अब यसमा पनि त्यस्तै हो के यसमा पनि के गर्ने त यसमा पनि पहिला आरइवाई अब यसमा पनि रिएक्सन आरइवाई भनेर मान्नु पर्यो हैन आरइवाई भनेर मान्ने के आरइवाई गरेर मान्दाखेरि सम अफ मोमेन्ट अबाउट ए इक्वल्स टु 0 गर्नुस् पहिला क्लकवाइज पोजिटिभ मानेर हैन यो गर्दाखेरि हेर्नुस् त 1 किलोन्युटन क्लकवाइज छ ए को अबाउटमा 1 माइनस आरइवाई ले कस्तो दिनु त आरइवाई टाइम्स 8 इक्वल्स टु 0 हैन देयरफोर आरइवाई भनेको कति हुन्छ त 1/8 किलोन्युटन अपवर्ड यो डाइरेक्सनमा भनेपछि 1/8 किलोन्युटन आयो अब हेर्नुस् त यहाँ अनि यहाँ हाम्रो के छ त एउटा मात्रै भर्टिकल लोड छ नि यो अपवर्ड भनेपछि यसो ब्यालेन्स गर्नको लागि यहाँनिर डाउन आयो भने त मिल्छ होला नि त कुरो मिल्दैन सम अफ भर्टिकल फोर्सेस
यहाँ कुनै बिचमा लोड थियो भने पो हाम्रो के हुन्थ्यो त त्यो लोड पनि घटाएर चाहिँ यसमा कति आउँछ रियाक्सन भनेर निकाल्ने हो त। यसमा के भयो त डाइरेक्ट आरएवाई भनेर निकाल्न सकिँदैन। यो भनेको 1/8 किलोन्युटन। यो बुझ्यो यो डाउनवर्ड डिरेक्सन आउँछ कि हो सर। है। नभए तपाईँले सम अफ भर्टिकल फोर्सेस आरएवाईको एउटा डिरेक्सन मान्नुहोस् अनि सम अफ भर्टिकल फोर्सेस इक्वल्स टु 0 गर्नुहोस्। अनि त्यसमा अब भर्टिकल यो दुईटा रियाक्सन जोडेर अनि त्यसपछि अरू भर्टिकल लोड छ भने त्यो हेर्न सक्नुहुन्छ है त। यो चाहिँ अब के हो त यो फिगर हाम्रो फिगर रिडन्डेन्ट युनिट लोड एप्लाइड एट रिडन्डेन्ट R1। रिडन्डेन्ट R1 मा चाहिँ युनिट लोड एप्लाइड गर्दाखेरि है अब यसबाट नि मोमेन्ट क्याल्कुलेसन गर्न सक्यो। यहाँ सेक्सन काट्ने यहाँ सेक्सन काट्ने यहाँ सेक्सन काट्ने यहाँ सेक्सन काटेर चाहिँ मोमेन्ट निकाल्न सकिन्छ है। त्यस्तै गरी अब अर्को पोर्सनमा ल यो ए यो ई हाम्रो यहाँनिर बी अब सीमा राख्ने हो नि त लोड होइन सी यो डी सीमा चाहिँ हाम्रो कति छ त सीमा हामीले रिडन्डेन्ट मानेको थियौँ भनेपछि हामीले 1 किलोन्युटनको लोड राख्ने भर्टिकल रिडन्डेन्ट छ त्यही भएर 1 किलोन्युटनको लोड राख्ने। यो 1 किलोन्युटनको लोडको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो ईमा आउने रियाक्सन कति हो भन्ने कुरा हो कि है। ल मैले यसरी पहिला ल ईमा चाहिँ मैले यसरी लिएँ भने कि अब यो अपवार्ड भएको हुनाले चाहिँ हाम्रो अपवार्ड लोड भएपछि रियाक्सन डाउनवर्ड आउँछ होला कि है। त्यही भएर चाहिँ मैले पहिल्यै पोजिटिभ भ्यालु आओस् भनेर चाहिँ मैले डाउनवर्ड मानिदिन्छु कि केही पनि फरक पर्दैन। तपाईँले अपवार्ड मान्न पनि पाउनुहुन्छ है। आरइवाई सम अफ मोमेन्ट अबाउट ए इक्वल्स टु 0 क्लकवाइज पोजिटिभ। यो जस्ट मैले रफ क्याल्कुलेसन गरिदिएको हो। तपाईँले डाइरेक्ट यसबाट चाहिँ 1 टाइम्स 2 + 2 4 माइनस आरइवाई यसमा चाहिँ हाम्रो एन्टी क्लकवाइज भयो होइन यो हेर्दाखेरि एन्टी क्लकवाइज चाहिँ पोजिटिभ मानेर सम भयो ल यसमा है। यो गर्दाखेरि चाहिँ आरइवाई टाइम्स के भयो त 228 इक्वल्स टु 0। देयरफोर आरइवाई भनेको के हो त 0.1/2 किलोन्युटन है। अब यसको मतलब आरइवाई हाम्रो के आयो त 1/2 किलोन्युटन डाउनवर्डै आयो पोजिटिभ 1/2 किलोन्युटन। त्यसपछि अब यहाँ अपवर्ड हेर्नुहोस् यो 1 माइनस यो गर्यो भने यसमा पनि फेरि डाउनवर्डै आउँछ आरइवाई पनि है। आरइवाई जसरी पहिला तपाईँले रियाक्सन क्याल्कुलेट गर्नुहुन्थ्यो त्यसै गरी गर्ने हो क्या। तर अलिकति फास्ट हुनुभयो भने झन् राम्रो हुन्छ है न्युमेरिकल गर्नको लागि। यो हाम्रो यो सिम्पल सपोर्टेड बिममा हामीलाई 1 किलोन्युटनको अपवर्ड लोड यसरी सी पोइन्टमा दियो भने पोइन्ट लोड तपाईँले यो आर एमा आउने रियाक्सन र ईमा आउने रियाक्सन निकाल्न पर्यो जसरी पहिला मैले जसरी सिकाएको त्यसरी है। अब त्यो निकाल्दाखेरि आरएवाई र आरइवाई चाहिँ यसरी आउँछ है। यो चाहिँ तपाईँहरूले अलिकति छिटो गर्न जान्नु पर्यो। यो अब के भयो त यो फिगर युनिट लोड एप्लाइड एट रिडन्डेन्ट ल अब यो घरमा एकचोटि गर्न सकिन्छ क्याल्कुलेसन घरमा गरेर आउनु पर्यो है त। मैले तपाईँलाई यो सेटल डाउन वाला त्यो जुन भ्यालु छ नि हजुर त्यो एकचोटि हेरेर आउनुहोस् ल सेटल डाउनमा। त्यसको लागि अब यस्तो एंगल दिएको छैन सर त्यो अगाडि क्वेशन जस्तो क्वेसनले दिएको छैन नदियो भने नराख्ने के एंगल 0 राख्ने है। इनिशियल पोजिसनमा जे दिएको छ त्यही मात्र राख्ने हो है। नदिएको चाहिँ हामीलाई वास्ता छैन के। ए हुन्छ सर एकचोटि ट्राई गरेर आउनुहोस् है त्यो हुन्छ सर ल एकचोटि घरमा ट्राई गर्नुहोस् अनि अब अर्को क्लासमा डिस्कस गरौँला यो। अनि यो सेटलमेन्टको न्युमेरिकल सकाएर म अब यो पछाडिको यो सकिसकेपछि चाहिँ
ट्रस्टको म सिकाउँछु तपाईँहरूलाई। ट्रस्टको नि एक्जाममा आइरहेको हुन्छ क्वेसनहरू। ल आजलाई यति गरौँ, म एकछिन एटेन्डेन्स डाउनलोड गर्छु है त। ओके सर। यसो घरमा ट्राई गर्नुहोस् है, सजिलै छ यो न्युमेरिकल। अब मैले यति आदि गरिदिइसकेँ। तपाईँहरूले कम्प्याटिबिलिटी क्वेसन फर्म गरेर अनि त्यो ई र सी र ईमा चाहिँ कति डिफ्लेक्सन आउँछ होइन त्यो राख्ने हो। त्यो राखेर चाहिँ गर्नु पर्यो। हुन्छ, एकचोटि घरमा ट्राई गर्नुहोस् है त यो न्युमेरिकल एकचोटि राम्रोसँग। सर हुन्छ, ल त्यसो भए आजलाई यति गरौँ।